लुम्बिनी प्रदेश पाल्पा रूपन्देही र कपिलवस्तुको संयुक्त आयोजनामा बालबालिका हिंसा न्यूनीकरण तथा ब्याग स्टेशनरी वितरण कार्यक्रम सञ्चालन हुन गइरहेको छ। सबैजनालाई नमस्कार। म कार्यक्रम सञ्चालिका इन्द्र कुमारी विश्वकर्मा। खहरेको उकाली र ओरालीमा धाउँदा धाउँदै खाली खुट्टा पढ्न भनी गहतेमा आउँदा आउँदै वर्षौंपछि मौका मिल्यो जन्म ठाउँ देख्नलाई। उमङ्गको लहर छायो बल्लेङ्गडी आउँदा आउँदै। धन्यवाद। अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। मेची महाकाली संयुक्त आवाज लुम्बिनी प्रदेश पाल्पा कपिलवस्तु र रूपन्देहीको संयुक्त आयोजनामा बाल यौन हिंसा न्यूनीकरण तथा ब्याग स्टेशनरी वितरण कार्यक्रममा अब म कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाज लुम्बिनी प्रदेशका संयोजक तथा रूपन्देहीका पनि संयोजक श्री लता खड्काज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। आसन ग्रहणकै क्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक श्री सुमन नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा मेची महाकाली संयुक्त बुहारी आवाजका केन्द्रीय सल्लाहकार श्री सूर्यहरि मराठाज्यूलाई पनि म आसन ग्रहणको लागि निमन्त्रणा गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा श्री रैना देवी छहरा 7 बल्डेङगढीका वडा अध्यक्ष श्री लोकेन्द्र बहादुर खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री गहते माविका व्यवस्थापन समितिका अध्यक्ष श्री भक्तबहादुर खड्काज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। भक्तबहादुर खड्काज्यू। यसैगरी श्री गहते माविका प्राध्यापक श्री भोजराज खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा श्री गहते माविका बाल क्लबका अध्यक्ष श्री महेन्द्र विकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महेन्द्र विकज्यू स्टेजमा आइदिनु। यसैगरी मेची महाकाली बुहारी संयुक्त आवाज पाल्पाका संयोजक शान्ता समयज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सायद उहाँ आइपुग्नु भएको छैन, आउनुभयो भने हामीले फेरि आसन ग्रहण गराउने नै छौँ। यसैगरी मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तुका संयोजक श्री चन्द्र अर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी श्री गहते माविका सम्पूर्ण शिक्षक वर्ग तथा विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसैगरी श्री गहते माविका पूर्व व्यवस्थापक समितिका अध्यक्ष साथै यहीँका स्थानीयवासी हाम्रो एकदमै बुद्धिजीवी बुवा नारायण बहादुर खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी मेची महाकाली बुहारी संयुक्त आवाजका सम्पूर्ण पदाधिकारीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। यसैगरी आजको हाम्रो कार्यक्रमलाई प्रकाशित गर्नको लागि पाल्नुभएका विभिन्न मिडियाबाट पाल्नुभएका भाइ बहिनीहरू, पत्रकार प्रेसबाट आउनुभएको भाइ बहिनीहरूलाई पनि म आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी बल्डेङगढीवासी, गहतेवासी, चिदीपानी, लौदपानी, सुकदमार, बुढीदमार सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई म आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। हाम्रो पाहुनाहरू आउनुभयो भने अब कार्यक्रमलाई बिस्तारै अगाडि लैजाने अनुमति माग्दछु म अध्यक्षज्यूसँग। अध्यक्षज्यूको अनुमतिसँगै अब म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा
हामी सबैजना एकपटक उठेर हाम्रो राष्ट्रिय गान बाट हाम्रो कार्यक्रम सुरु गरौँ भन्दै म अनुरोध गर्दछु हाम्रो शिक्षकज्यूलाई राष्ट्रिय गान बजाइदिनु हुनको लागि। उहाँले बजाउनुहुन्छ, हामी पनि सँगै उद्घाटन गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर साथै अर्थविद डाक्टर चिरञ्जीवी वाग्ले नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला। मेची महाकाली बुहारी संयुक्त आवाज को उद्घाटन भयो। धन्यवाद। आजका प्रमुख अतिथि डाक्टर चिरञ्जीवी नेपालज्यू, उहाँले आजको कार्यक्रमको विधिवत उद्घाटन गरिसक्नु भएको छ। अब आजको यो हाम्रो कार्यक्रममा सबै सम्पूर्ण विद्यार्थी भाइ बहिनी, हाम्रा पाहुना दिदी दाजु बुवा आमा सबैजनालाई स्वागत गरिदिनको लागि मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तुका संयोजक श्री चन्द्र अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा मेरो नमस्कार। मेची महाकाली बुहारी संयुक्त आवाज लुम्बिनी प्रदेश अन्तर्गत कपिलवस्तु रूपन्देही र पाल्पाले आयोजना गरेको बाल हिंसा न्यूनीकरण सम्बन्धी सचेतना ब्याग स्टेसनरी वितरण कार्यक्रमका प्रमुख सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू साथै यस विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू, शिक्षकज्यूहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू साथै विद्यार्थी भाइ बहिनीहरू लगायत हामी यस मेची महाकाली बुहारी संयुक्त आवाजका सम्पूर्ण साथीहरूलाई आजको यस कार्यक्रममा म मेची महाकाली बुहारी संयुक्त आवाज कपिलवस्तु संयोजक चन्द्र अर्याल हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त म यस रैनादेवी गाउँपालिका है अगाडि के अरे बल्डेनगढीका सम्पूर्ण जनसमुदायमा म एकदम नमन गर्न चाहन्छु। यहाँसम्म आउने मौका दिनुभयो र यस मेची महाकाली बुहारी संयुक्त आवाज लुम्बिनी प्रदेशले आयोजना गरेको यस सँगसँगै कपिलवस्तु पाल्पा र रूपन्देहीको एउटा सहमतिमा तीनैवटा जिल्लाहरू बसेर छलफल गरेर हामीले केही गर्नुपर्छ है भन्ने एउटा सोचका साथ हामी यस पाल्पा रैनादेवी गाउँपालिकालाई हामीले टार्गेट गरेर यस कार्यक्रम आयोजना गरेका थियौँ र यस आयोजना गरेको कार्यक्रमका अध्यक्षज्यू र आजका सम्पूर्ण यो गाउँपालिकाकै लागि धुकधुकी भन्नुभएको एकदम
हामीले सोचेको, हामीले आँटेको, हामीले कल्पना गरेका हर कुराहरूलाई साथ अवश्य पनि पाउँछ भन्ने ढुकढुकी आजका एकदम यस कार्यक्रमका एउटा तारा जे भनौँ प्रमुख अतिथिज्यू नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल र अरू विशिष्ट अतिथिज्यूहरू र देशमा अतिथिज्यूहरू साथै यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण शिक्षकहरू, व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, विद्यालयका सर म्याडमहरू र यस्तो शनिबारको दिन पनि यस्तो अप्ठ्यारो अवस्था, यस्तो अप्ठ्यारो बाटोघाटो सबै चिजलाई त्यागेर हामी त्यहाँनिर जानुपर्छ, कार्यक्रममा पुग्नुपर्छ, कार्यक्रममा पुग्ने हाम्रो दायित्व भनेर जुन सोचका साथ आउनुभयो आएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू र यहाँका सम्पूर्ण अभिभावकहरू साथै पत्रकार मित्रहरू र तीनैवटा जिल्ला कपिलवस्तु, पाल्पा र रूपन्देहीका मेची महाकालीका सम्पूर्ण समिति सदस्य एवं आजीवन सदस्यहरूलाई सम्पूर्णलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँहरू जुन एउटा अप्ठ्यारो अवस्थामा पनि यहाँ आउनुभयो त्यसका लागि म आफ्नो तर्फबाट र संयुक्त आवाजको तर्फबाट पनि फेरि पनि मैले उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र मलाई के छ भने यस संस्थाको बारेमा केही कुराहरू जानकारी गराउनुको साथै आज धेरै बालबालिकाहरू, बच्चाहरू हिंसामा परिरहेका छन्। हिंसामा पर्नुको कारण के त? के कारणले हिंसामा पर्यो र यसलाई हामीले न्यूनीकरण कसरी गर्नुपर्छ भन्ने बारेमा थोरै कुराहरू म यहाँ गर्न चाहन्छु। र सर्वप्रथम मैले के भन्न चाहन्छु भने थोरै आजका हाम्रा प्रमुख अतिथिज्यूकै कुराबाट जोडेर म अगाडि जान चाहन्छु। हामी नेपाली हौँ, हामीलाई के चाहिएको छ? विकास चाहिएको छ। हामी यस्तो अप्ठ्यारो ठाउँमा छौँ, आज हामीले प्रमुख अतिथिज्यूलाई यस्तो अप्ठ्यारो ठाउँमा पनि उहाँले यत्रो समय दिएर, एउटा व्यस्त व्यक्तिले यत्रो समय दिएर यहाँनिर आउनुभयो, उहाँलाई हामीले लिएर आयौँ, उहाँ आउनुभयो। किन त? उहाँ यस ठाउँमा उहाँलाई लिएर आउँदा आउँदै उहाँको पहिला आफ्ना पुर्खाहरू बसेकै ठाउँ पनि हो सायद यो, मलाई लाग्छ। त्यसकारण यहाँनिर उहाँ आउँदाखेरि मेरो बाउहरू, मेरो हजुरबुवाहरू, मेरो बाजेहरू बसेको ठाउँ अहिलेसम्म यस्तो अनकन्टार रहेछ, अविकसित रहेछ। मैले त केही गर्नुपर्छ भन्ने कुरा उहाँमा छाप परिसकेको छ, तर गर्नको लागि पनि हामीले अवसर र मौका पाउनुपर्छ, ठाउँ पाउनुपर्छ। त्यसकारण यहाँका सम्पूर्ण मैले वासीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो मान्छे होइन, राम्रो मान्छे ल्याउनुपर्छ। हामीले हामी पार्टी हेर्ने होइन, हामी कहिले पनि पार्टी भनेर पार्टीको अगाडि दौड्ने होइन। पार्टीले हामीलाई केही गर्दैन, राम्रो व्यक्तिले हामीलाई सबै कुराको सुविधा पुर्याउनुहुन्छ। त्यसकारण मैले यहाँका गाउँवासीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जुटे पार जोसुकै जे भए पनि केही हुन सक्दैन। सबभन्दा शक्ति भनेको अझ के हुन्छ? महिलामा हुन्छ। महिलाले आएर देशको काया पलट्न सक्छ। त्यसकारण उपस्थित सम्पूर्ण मैले महिला दिदीबहिनी दाजुभाइहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो मान्छे होइन, राम्रो मान्छे ल्याउँ यहाँनिर र अब आउने चुनावमा उहाँलाई यहीँनिरबाट जनप्रतिनिधिबाट हामीले जिताउँ, यहाँको उम्मेदवार बनाऊ, यहाँका प्रमुख बनाऊ, मेयर बनाऊ, हामीले जे सक्छौँ त्यही बनाऊ। त्यसपछि हाम्रो यो सायद यो जुन अनकन्टार छ, जुन अप्ठ्यारो छ, यो ठाउँले काँचुली पेर्न सक्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। त्यो विश्वासका साथ मैले तपाईँहरूलाई नै आग्रह गरेको हो। र म्याडमले किन यस्तो भन्नुभयो भनेर नसोच्नु होला, मैले राजनीति भनेको होइन, यो ठाउँको विकासको लागि म यो बाटो आउँदा आउँदै मलाई साह्रै पिर पर्यो। यस्तो अप्ठ्यारो बाटो छ, बच्चाहरू कहाँदेखि कहाँसम्म पढ्न आउँछ, यो बाटो उकाली ओह्राली हिँड्दै आउनुहुन्छ उहाँहरू। हिँड्ने क्रममा कतिपय ठाउँमा सुनसान होला, भोलि कतै हाम्रो बच्चाहरू त्यो सुनसान ठाउँमा फेरि अप्ठ्यारोमा पर्ने हो कि भन्ने एउटा डरले मैले यत्रो व्यक्तित्व आउनुभएको छ। कमसेकम उहाँ त पूर्व गभर्नर हुनुहुन्छ, अर्थविद हुनुहुन्छ, सबै कुराले जानेको हुनुहुन्छ। त्यसकारण त्यहाँनिर उहाँलाई यहाँनिर ल्याउँदा हामीलाई केही सुविधाहरू पाइन्छ, केही आशा पलाएर मैले व्यक्त गरेको हो। र अब मैले पुनः फेरि मेची महाकाली बुहारी संयुक्त आवासको स्थापनाका बारेमा कुरा गर्छु। यो हाम्रो संस्था जन्मेको, हामी आधिकारिक तरिकाले जन्मेको त अझ 1 वर्ष पनि भएको छैन। सुरुमा हामीले यो संस्था जन्मायो। यो संस्था जन्माउने हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अहिले यहाँ हुनुहुन्न, अमेरिकामा हुनुहुन्छ। उहाँ हुनुहुन्छ एमु शर्मा सुब्बा। जुन संस्थालाई उहाँले वहाँ बसेर एउटा परिकल्पना गर्नुभयो, म नेपालका दिदीबहिनीहरूलाई केही गर्न चाहन्छु, केही बनाउन पर्छ उहाँहरूलाई।
उहाँहरूको आत्मविश्वास बढाउन पर्छ, उहाँहरूलाई आफ्नै खुट्टामा उभिने गराउन पर्छ भन्ने एउटा सोच लिएर, सकारात्मक सोच लिएर उहाँले केही समय त्यसैमा के गर्न थाल्नुभयो, विचाराधीन हुन थाल्नुभयो र त्यहाँनिर उहाँले कल्पना गर्न थाल्नुभयो, एउटा सपना हेर्न थाल्नुभयो र बिस्तारै बिस्तारै त्यो सपनालाई के गर्न थाल्नुभयो, साकार बनाउन थाल्नुभयो र त्यो सपनालाई साकार बनाएर अहिले हामीलाई मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने एउटा संस्थाको रूपमा खडा गर्नुभयो र हामी त्यो संस्थामा खडा भयौँ र यो संस्था स्थापना भएको आधिकारिक तरिकाले 1 वर्ष नपुग्दै यति धेरै भड्को मारियो संस्थाले, त्यसको त हामीले बयानै गर्न सक्दैनौँ। तपाईँहरूले पनि सुन्नुभएको होला। अहिले त जता पनि हामीले के सुन्छौँ, मेची महाकाली बुहारी संयुक्त आवाजले यो ठाउँमा यो राम्रो काम गर्यो, यो ठाउँमा समस्यामा परेका बुहारीको उद्धार गर्यो, त्यो ठाउँमा अप्ठ्यारोमा परेको बुवाहरूको सेवा गर्यो, त्यो ठाउँमा अप्ठ्यारोमा परेको आमाहरूको लागि उद्धार गर्यो भनेर विभिन्न ठाउँमा विभिन्न समाचारमा फेसबुकहरूमा तपाईँहरूले हेर्नुहोस् धेरै कामहरू हाम्रो आइरहेको छ। यसको स्थापना एमु शर्मा सुब्बाजीले गर्नुभएको र यहाँसम्म गरेर हामीलाई जुन एउटा मार्गदर्शन दिनुभयो त्यसको लागि म यही ठाउँबाट एमु शर्मा सुब्बा हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने आज यो मेची महाकाली संयुक्त बुहारी आवाज सायद स्थापना नभएर यसका मेम्बर हामी नभएको भए तपाईँ हाम्रो बिचमा भेट पनि हुन्थेन होला। त्यसकारण यस संस्थाको काम तपाईँहरूलाई अप्ठ्यारो परेको अवस्थामा तपाईँहरूलाई खुल्दुली होला, खालि बुहारी आवाज भनेर भन्छ। बुहारी त म पनि हिजो छोरी थिएँ, आज बुहारी छु, भोलि सासू बन्छु है। म त बुहारीबाटै सासू बन्नियो भने सबै बुहारी बन्दै बन्दै सासू बन्नियो। त्यसकारण बुहारीको मात्रै संस्था होइन, यहाँ यो संस्था आमाको पनि हो, बुहारीको पनि हो, छोरीको पनि हो, दिदी बहिनीको पनि हो, दाईहरूको पनि हो, भाइहरूको पनि हो। जो पनि पीडित छ, जो पनि अप्ठ्यारोमा परेको छ, जो समस्यामा परेको छ, त्यो सबैको यो संस्था हो। यो संस्थाले आफूले सकेको अन्यायमा परेका जो दाई हुन्, चाहे बुवा हो, चाहे आमा, चाहे बुहारी, जोसुकैलाई पनि के गर्छ त पूर्ण रूपले हामीले के गर्छौँ, सहयोग गर्छौँ। त्यसकारण नै यो मेची महाकाली संयुक्त आवाज जुन बुहारीको छ, हामी बुहारीको मात्रै, यो बुहारीको मात्रै हो, सासूलाई तैँले हेला गर्छ भनेर आमाहरूको दिमागमा होला, त्यो होइन, त्यो गलत हो, त्यो दिमागबाट हटाइदिनुहोस्। यो आमाको लागि चाहिँ केमिकल पत्ता लगाउने तिमी एउटा छोरी हो, त्यसकारण तिमी छोरी छोरी बना, डराएर हिँड, सालले छाती खोलेर हिँड, टाउको ठडाएर हिँड, कसैले केही भनेन पर थर्काएर हिँड, कसैसँग डराएर होइन, अन्यायमा परेर होइन, अन्यायको विरुद्धमा लडेर हिँड भन्ने कुराहरू हामीले के गर्नुपर्छ, हामी आमाले सिकाउन पर्छ। त्यसपछि मात्रै हाम्रा छोरीहरू के हुन्छन्, सुरक्षित हुन्छन्, कहिले पनि लुटिन्नन्, कहिले पनि चिथरिन्नन्, कहिले पनि चुसिन्नन् हाम्रा छोरीहरू। जबसम्म हामीले छोरीलाई रातिमा हिँड्न हुन्न, छोरा मान्छेले जे पनि गर्न हुन्छ, किन त्यही छोरा मान्छेले जे पनि गर्न हुन्छ भनेको नाताले नि आज के भयो त हाम्रा छोरीहरू लुटिएका छन्। हामीले संस्कार छोरालाई दिनुपर्छ, छोरीलाई होइन। छोरा होस् त झुकेर हिँड, त टाउको ठाडो पारेर हिँड्ने होइन, त झुकेर हिँड्न पर्छ, त पनि समयमा आउन पर्छ। राति 10 बजे छोरा भनेर घरभित्र पस्न पाइँदैन, 6 बजे त पनि आउन पर्छ, छोरी पनि 6 बजे आउन पर्छ भनेर जुन हामीले कुराहरू छन् त्यो कुराहरूलाई हामीले लाद्यौँ भने पक्का पनि हाम्रो जुन हिंसा छ, जुन अपराध भइरहेको छ, जुन समाजमा घटेका घटनाहरू घटिरहेका छन् प्रत्येक दिन, त्यो के हुन्छ त न्यूनीकरण हुन्छ, समाप्त हुन्छ, खतम हुन्छ। र भर्खरै तपाईँहरूले थाहा पाउनु भयो कि नै, 3-4 दिन अगाडिको कुरा हो, बागे बर्दियामा 14 वर्षको बच्चाले, 14 वर्षको पनि बच्चै हो के, बच्चाले एकै दिनमा 4वटा बालिकालाई हिंसा गरेको छ। 4वटा बालिकालाई कपडा लिएर आएको छ, विद्यालयबाट फर्किँदाखेरि टालाहरू लिएर आएर प्रत्येक 4वटा बालिकाको हात खुट्टा बाँधेर रेप गरेको छ। किन गर्यो थाहा छैन हामीलाई। त्यसकारण अब राज्यले, मैले राज्यलाई पनि के भन्छु, अब राज्यले पनि के गर्नुपर्छ भने हाम्रो देशमा दिन प्रतिदिन जुन हिंसा बढेको छ, जुन बलात्कारपछि हत्या भइरहेको छ, के कारणले हो, हामीले कारण पत्ता लगाउने हो। किन भयो त आखिरी, केही त छ यसको पछाडिको कारण। त्यो कारण पत्ता लगाएमा पक्का पनि हाम्रो के हुने छ, हाम्रा जुन चेलीबेटीहरू छन्, जुन शोषित छन्, त्यो निर्मूल हुन नसके पनि केही त न्यूनीकरण हुन सक्छ भन्ने कुरा हो। र हामीले जुन आज यहाँ भनिरहेका छौँ, यौन हिंसा न्यूनीकरणका लागि केही कुराहरू चाहियो भन्ने कुरामा मैले के भन्छु भने यसका लागि केही 2-4वटा कुरा मैले टिपेर ल्याएको छु। जस्तै परिवारमा मित्रताको व्यवहार गर्नुपर्छ, हामी बालबालिकाहरूका कुराहरू हामीले सुन्नुपर्छ, बच्चाहरूलाई समय दिनुपर्छ,
उसलाई डरको भावना पहिलेबाट हामी आमा बाउहरूले के गर्नुपर्छ त हटाइदिनुपर्छ। म मेरो बच्चासँग तपाईँको बच्चासँग साथीको व्यवहार गर्नुहोस्, आमा छोरी दिदी बहिनी बन्नुहोस्, आमा छोरी साथी बन्नुहोस्। के गर्छ त्यो बच्चाले तपाईँलाई सबै कुरा तपाईँसँग के गर्छ भन्छ, आमा म फलान ठाउँमा गएको मलाई फलानाले यस्तो भन्यो अथवा जिस्कायो अथवा राम्रो कुरा नराम्रो मात्रै कुरा हुन राम्रो पनि कुरा आयो गर्यो भनेर भन्छ। किन भन्छ? तपाईँ साथी बनिदिनु भएको छ त्यो छोरीसँग, त्यसपछि न तपाईँसँग ऊ निर्धक्क भएर के गर्छ त भन्छ। त्यसपछि पनि त्यहाँनिर पनि हामीले त्यो छोरीहरूलाई हो हेर है नानी यहाँनिर तिमीले कुरा जुन गर्यौ त्यसबाट केही त छ है, तिमी होसियार भनेर हामीले अघि पनि के गर्न सक्छौँ उसलाई होसियारी गराउन सक्छौँ। यस्तै अनावश्यक रूपमा छिमेकी हाम्रो घरमा कुनै व्यक्ति छिमेकी अथवा एबिसी जोसुकै व्यक्ति आइरहेको छ, उसको आउने तरिका, उसको हेराइ, उसको बोलाइ, उसको हिँडाइ हामीले ख्याल गर्नुपर्छ। किन आइरहेको छ त? पहिला आउँथेन बिचमा, किन आइराख्यो? उसको बोलाइ कस्तो छ, उसको हेराइ कस्तो छ, ती सबै कुरा हामीले यदि ख्याल गऱ्यौँ, त्यो बुझ्यौँ, हेऱ्यौँ भने पनि त्यहाँनिर पनि के हुन्छ त हिंसा थोरै न्यूनीकरण हुन्छ, खतमै नभए पनि केही हदसम्म कम हुन्छ। यस्तै बच्चाहरूलाई एक्लो ठाउँमा हामीले हिँड्न दिनुहुन्न। जस्तै आजै आउँदाखेरि मैले हेरेँ, आउने क्रममा मैले साथीहरूलाई पनि भने आउँदै तल खोला छ है, त्यो खोलामा एउटा नानी भर्खरको धेरै वर्ष भएको छैन, त्यो 6-7 वर्षको बच्चा छ, एक्लै छ, सुनसान खोला छ, ऊ नुहाउँदैछ त्यहाँनिर। मैले भनिसकेको छु साथीहरूलाई, ल यस्तो सुनसान खोला छ, ऊ नुहाउँदैछ एक्लै, कतै दुर्घटना पो हुने हो कि? त्यसकारण हामी अभिभावकहरूले के गर्नुपर्छ भने हामी दुर्घटनाबाट बचाउनको लागि त्यो खोलाहरूमा त्यस्तो सुनसान ठाउँमा पनि बच्चाहरूलाई सकेसम्म जान दिनुहुन्न। विडम्बना हाम्रो बाध्यता, हाम्रो मजबुरी, हाम्रो आवश्यकता, हाम्रो परिस्थिति नै त्यस्तै छ। सुनसान। हेलो, धन्यवाद। यस विद्यालयको पूर्व विद्यार्थी एवं मेची महाकाली बुहारी संयुक्त आवाज कार्यक्रममा आबद्ध बहिनीलाई, मेची महाकाली बुहारी संयुक्त आवाज कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रममा मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरू, साथै पत्रकार भाइहरू, विभिन्न ठाउँबाट आउनुभएका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र शिक्षक साथीहरू एवं विद्यार्थी भाइ बहिनीहरू, गहते माविले आज सुनौलो मौका पाएको छ। किनभने यस ठाउँमा विगतदेखि राम्रा मान्छेको आगमन निकै कम हुने गर्छ। मलाई याद छ, म यस विद्यालयमा अध्यापन गराउन थालेको 31 वर्ष भयो। 10 वर्ष पहिले मैले बिन्ती गरेर जिल्ला शिक्षा अधिकारीज्यूलाई बिन्ती गरी यहाँ लिएर आएको थिएँ र उहाँले यहाँको हाम्रो हालत देखेपछि प्रत्येक वर्ष एक-एकवटा टस दिँदै 4वटा टस दिनुभएको थियो। यहाँ हेर्नै नआउने, उहाँबाट यहाँ कस्तो छ भन्ने कुरा थाहै नपाउने, अनि हाम्रा समस्याहरू जिउका तिउ रहने, एकदम समस्यामा पिल्सिँदा यी भवनहरू उहाँहरूबाटै यहाँ देखाउन ल्याएपछि, स्थलगत अनुगमन गराएपछि मात्रै यी भवनहरू हामीलाई प्राप्त भएका थिए। धेरै प्रयासहरू गरेका छौँ। यो महेन्द्र राजमार्गबाट दूरीको हिसाबले यो मात्रै 15 किलोमिटर माथि छ। आज तपाईँहरू घुमाउरो बाटो आउने यो 19 किलोमिटर माथि छ। सिधै गयौँ भने हामी यहाँबाट अहिले खनिरहेको बाटो यो महेन्द्र राजमार्गमा 15 किलोमिटरमा यही स्कुलमा आइपुगिन्छ। तैपनि दूरीको हिसाबले यहाँ नजिक देखिए तापनि यहाँ विकास निर्माणका कुराहरू धेरै पछाडि छन्। एकदम दुर्गमको हिसाबले चिनिन्छ यसलाई। उता जहाँ गयो भने हामी पाल्पा जिल्लामा गयो भने, सदरमुकाममा गयो भने त्यहाँबाट कर्मचारीलाई सजाय दिनु पर्यो भने कहाँ पठाइदिने, तँलाई बल्डेङगढी पठाएस ठिक हुन्छस् भन्थे। अहिले पनि भन्ने गर्छन्। राम्रा मान्छेहरूलाई यहाँ टिचरलाई जनतन सौरा गरेर लिएर आयो, दुर्गम मान्छन्, बस्न सबै कुरा सहज छैन, त्यसपछि सौरा भएर गइहाल्ने। यहाँको स्थानीय मान्छेले मात्रै चलाउनका लागि अलिअलि पढेका मान्छेहरू नपढेको हुनुहुन्न, यहाँको मान्छे पनि पढेको हुनुहुन्छ,
तर यहाँ बस्न कसैलाई मन पर्दैन, झरिहाल्नुहुन्छ। यसैका बावजुद यो विद्यालयमा आफ्ना समस्याहरू यहाँहरूको माझ पोख्न पाउँदा निकै खुसी पनि लागेको छ। र मैले आफै विद्यालयको प्रभाग हुनाले मैले विद्यालयको थोरै ऐतिहासिक विवरण बताउँदै यहाँहरूलाई हाम्रो विद्यालयका समस्याहरू चाहिँ व्यक्त गर्न गइरहेको छु। यो विद्यालय 2028 सालमा स्थापना भएको हो। यस विद्यालयका संस्थापक लप्टन श्यामबहादुर कार्की हुन्। यो विद्यालय सुरुमा यहाँ स्थापना भएको होइन, यो माथि अहिले हालको वडा कार्यालय भवन रहेको ठाउँमा यो स्थापना भएको हो। यो त्यहाँ 2-3 वर्ष पछाडि यो चाहिँ त्यहाँ झगडा हुन थालेपछि, पैसा सरकारी तौरबाट केही आउन नआएपछि त्यहाँ विद्यालय सञ्चालन गर्न कठिन भएर त्यहाँ झगडा सुरु भएपछि मौगाले हाम्रा हजुरबाहरूले 2025 सालमा यहाँ चाहिँ विद्यालय स्थापना गर्नुभएको बुझिन्छ। त्यहाँबाट यहाँ सरेर आएको भन्ने बुझिन्छ। अनि हामीले धेरै समयसम्म कक्षा 1 देखि 3 कक्षा यहाँ सञ्चालन भएको थियो। हामीले पढ्ने बेलामा हामी 3 कक्षा पास गरेर यो गाउँ नै छोडेर अन्त गएर पढेका हौँ। हाम्रो पालामा थिएन यो। तर यो पछि बिस्तारै 2051 सालदेखि यो कक्षा 6 बल्ल बल्ल अनुमति लिएका थियौँ र कक्षा 6 नै 4 वर्ष सञ्चालन भयो। 7 कक्षा र 8 कक्षाको अनुमति ल्याउनै सकेनौँ। त्यस पछाडि हामी 2055 सालमा कक्षा 7, 58 सालमा बल्ल कक्षा 8 यहाँ चाहिँ सञ्चालन गरेका हौँ। त्यसै गरी कक्षा 8 सञ्चालन गरिसकेपछि अलिअलि हुने खानेहरू 9-10 पढ्न, 11-12 पढ्नको लागि बजार झर्ने र अधिकांश मान्छेहरू 80% जति मान्छेहरू यहाँ कक्षा 8 पास गरेपछि यही गाउँमै बस्ने विदेशी त्यस्तो चाहिँ प्रचलन थियो। र हामी 2070-71 सालमा हामी यो टोलको हिसाबले भेगिएको हिसाबले पनि यो वडाले सबै रकम यो विद्यालयमा चाहिँ खर्च गर्न सक्दैन, किनभने टोल मिल्दो छैन। हाम्रो 2टा टोल यो डाँडादेखि उतापट्टि छ, केही टोल यो डाँडादेखि तलपट्टि छ। यहाँ हामीसँग रहेका 3-4 वटा टोलबाट यो विद्यालय सञ्चालित छ। त्यसकारण हामी 2071 सालदेखि यो हामी कक्षा 9 सञ्चालन गर्दै आएका छौँ र हालसम्म हाम्रो विद्यालयमा 14 जना शिक्षक स्टाफहरू छन्। प्राइभीमा 7 जना छौँ, निवाबीमा 2 जना छ र निस्वतमा 3 जना गरी 14 जना कर्मचारी, 2 जना गरी 14 जनाको स्टाफ छ हाम्रो। मावि तहमा एउटा पनि दरबन्दी छैन। करिब हामीलाई वर्षको 7 लाख रुपियाँ हामीले सरहरूलाई न्यून तलब दिएर पनि करिब 7 लाख रुपियाँ हामीलाई खर्च आवश्यक पर्छ। त्यो खर्च आवश्यक चाहिँ हामीले साउनदेखि अहिलेसम्म सरहरूलाई तलब खुवाएका छैनौँ। अहिले गाउँपालिकाले 5 लाख विनियोजन गरेको छ। त्यही पैसालाई पनि हामी निकाल्नको लागि अत्यन्त धौधौ छ। विगतको वर्षमा 1 लाख पिसिएफ बनेर गाउँपालिकाले हालेको थियो। त्यो पैसा लिएर निस्वतमा तलब खुवाइदियौँ। पछि हामीलाई बेरुजीको चिठी आयो, तुरुन्त चाहिँ फिर्ता गर्नु भन्ने थियो। अब खुवाइहाल्यो, कहाँबाट फिर्ता गर्नु हामीसँग छँदै छैन। त्यसपछि यो वर्ष पनि त्यो बेरुजी छँदैछ। यो पटक 5 लाख विनियोजन गरेको छ, त्यसको प्रक्रियामा छौँ। सरहरूलाई हामीले अहिलेसम्म श्रावणदेखि यो अहिलेसम्म फागुनसम्म हामीले तलब चाहिँ भुक्तानी गरेका छैनौँ। त्यो बाँकी नै छ। त्यो समस्या जिउको त्यो छ। यदि गाउँपालिकाले उपलब्ध गराएन भने विगतदेखि हामीले गाउँबाट घरबाट पैसा उठाउने गर्छौँ। सामुदायिक वनहरूले सकेसम्म केही पैसा सामुदायिक वनले हुँदासम्म चल्दासम्म दिन्थ्यो। अहिले त्यो सामुदायिक वनबाट काठ बिक्री हुन छोड्यो। अहिले हामी घरबाट उठाएको चाहिँ इतिहास हामीसँग छ। हामी एकदम सामान्य मान्छेलाई 1000, 2000, 2500सँग रकम उठाउने गर्छौँ र सरहरूको तलब भुक्तानी गर्ने गर्छौँ। यो हाम्रो समस्या जिउका त्यो छन्। विद्यार्थी यो वर्ष हामी कहाँ 142 जना विद्यार्थी अध्ययनरत छन्। यहाँ भौतिक संरचनाको हिसाबले त यहाँ देखिहाल्नुभयो। 4 वटा टसहरू छन्। एउटा कच्ची भवन छ, एउटा कच्ची भवन छ। यो पनि बर्खामा पहिरो गयो, दायाँ बायाँ पहिरो गएको छ। यसको भवन चाहिँ बनाउने प्रक्रियामा छ। केन्द्रीय हाम्रो सांसद बाट यो यस भवनलाई 18 लाख पैसा परेको छ। गाउँपालिकाले हामीले चाहिँ उपभोक्तालाई काम गर्न नदिने, उहीँबाट टेन्डर गर्ने भनेर भनेको छ। टेन्डर एकपटक 15 दिन खुल्यो, कोही पनि ठेकेदार जानु भएन। अर्को पटक फेरि 15 दिन थपेर सूचना जारी गरेको छ। यहाँ 2 जना ठेकेदार आउनुभएको थियो अस्ति। उहाँले यस्तो विकटमा नि कहाँ काम गर्न सकिन्छ गइयो भनेर जानुभयो। उहाँले पनि टेन्डर हाल्ने प्रक्रियामा हुनुहुन्न। अब हाम्रो सायद मलाई लाग्छ कोही पनि हुनु भएन भने बल्ल बल्ल परेको 18 लाख त्यही पनि काम गर्न पाएन भने फ्रिज भएर जाने हो कि भन्ने ठुलो चिन्ता छ। हामी उपभोक्ताले गर्न पायौँ भने हामी गर्थ्यौँ। तर अब यो नर्म्स अनुसार हामीले नपाउने भएपछि
गाउँपालिकाले टेन्डर गरेर त्यो दिने प्रक्रियामा छ। त्यसकारण त्यो चाहिँ यो पनि विलम्ब भइरहेको छ। हुने वा नहुने त्यो पनि शङ्काको विषय छ। अब हामी यो विद्यालयको आन्तरिक यहाँको भौतिक संरचनाको बारेमा र हामीलाई आवश्यकता के छन् भन्ने बारेमा यहाँहरूलाई सुनाउन गइरहेको छु। हाम्रो 1 देखि 8 कक्षासम्म हामीले कम्प्युटर कक्षा चलाउने भनेका छौँ। हामीसँग 4वटा कम्प्युटर मात्रै छ, अरू कम्प्युटर नभएको हुनाले कम्प्युटरको पनि ठुलो समस्या सिर्जना भएको छ। ल्याब यो वर्ष हामीले 6 लाखको ल्याब चाहिँ सामग्रीहरू उपलब्ध भएको छ गाउँपालिकाबाट। त्यो चाहिँ ल्याब सामग्री सञ्चालन गरिरहेका छौँ, ल्याब सञ्चालन गरेका छौँ। तर योग्य शिक्षक नभएको हुनाले त्यहाँ भएका सामग्री सञ्चालन गर्न गाह्रो भएको छ हामीलाई। अब धेरै पढेको टिचर ल्याउँ भने हामी तलब भने जति तलब दिन सक्दैनौँ। सामान्य ढङ्गले चाहिँ विद्यालय सञ्चालन गर्ने हाम्रो बाध्यता परिस्थिति छ। अब देखिहाल्नुभयो ओपन छ, सबै यो विद्यालय ओपन छ। सब गाई भैँसी बाख्रा सब भित्र उल्लिन्छन्। यहाँ बल्ल बल्ल त्यहाँ एउटा गेट बनाएको थियौँ, त्यो पनि भाँचियो। अब त्यसलाई मर्मत गर्ने हाम्रो पैसा हामीसँग स्रोतै जुटेको छैन। अब वरिपरि वाल लगाएर पर्खाल घेराबन्दी गर्न खोजिरहेका छौँ। त्यसो पनि हामी आर्थिक स्रोतको अभावका कारण यो पनि हामी गर्न सकिरहेको चाहिँ छैनौँ। अनि दरबन्दी हामीलाई सबभन्दा ठुलो कुरा त यो भवन बरु विद्यार्थीलाई बाहिर राखेर पढाइन्थ्यो होला, तर दरबन्दी नै नभएपछि मावि तहमा एउटा पनि दरबन्दी नभएपछि पिसिएफ चाहिँ भनेर मावि अनुदान भनेर कहिले 1 वर्ष दिन्छ, अर्को वर्ष काटिदिन्छ। त्यो पनि नभएपछि हामीलाई ठुलो समस्या दरबन्दीबाट भएको छ। त्यसकारण हामीले धेरै हार गुहार गरेका छौँ। हामीले नेताहरू त हामीले कसैलाई बाँकी राखेका छैनौँ, भन्नलाई बिन्ती गर्न कसैलाई हात जोड्न बाँकी राखेका छैनौँ। तर यहाँ आएर ठुला नेताहरूलाई भाषण गराएका छौँ। उहाँले उपलब्ध गराउँछौँ गर्छौँ भन्नुहुन्छ, तर कहिले गर्ने हो? हामी यहाँ पिल्सेर मरिसक्यौँ, उहाँले गर्ने दिन आएकै छैन। त्यसकारण हामीलाई सान्त्वना दिने बाहेक हामीलाई हाम्रो अगाडि आएर गरिदिने कोही पनि रहेन। हामी नेताहरूलाई जति पनि हारगुहार गरेका छौँ, हामीलाई अहिले पनि विश्वास लाग्दैन। हामी अहिले खासै नेताहरूलाई बोलाएर मञ्चमा लिएर भाषण चाहिँ गराउँदैनौँ, किनभने उहाँहरूले बोल्नुहुन्छ तर गर्ने चाहिँ एउटा पनि गर्नुहुन्न। 100वटा बोल्दा एउटा पनि गर्नुहुन्न, विश्वासै लाग्दैन। हाम्रा समस्या जिउका त्यो रहिरहने भएको हुनाले हामीले भन्ने मात्रै गरिरहेका छौँ, तर पाउने चाहिँ जिरो छ हामीसँग। अब बाटाको परिस्थिति त हेरिहाल्नुभयो तपाईँहरूले, आज आउनुभयो। अब जङ्गल हामीलाई त यो जङ्गल त सामान्य लाग्छ, यो बाटो त सामान्य लाग्छ। अब हामी यो बर्खामा पनि जाने हो, पानी आएको बेला पनि बाइक लतार्दै झर्ने हो हामी तल। सबै सरहरूको घर यहाँ छैन, केही सरहरू छ हुनुहुन्छ, नत्र भने धेरै जसो सरहरू बाहिरबाटै आउनुहुन्छ, बाइकमै आउने जाने गर्ने हो। त्यो परिस्थिति पनि बर्खामा हामी यही बाटो भएर तपाईँहरू आज हिउँदमा त यसरी गाह्रो भयो, हामी बर्खामा यही बाटोमा चिप्लिँदै बाइक लतार्दै हिँड्छौँ हामी। अब बाटोको कुरै नगरौँ। यो हामी जन्मिनुभन्दा पहिले सुन्दरै ढुङ्गा टु सालजन्डीको मोटर बाटो काशीनाथले सर्वे गरेका हुन् भनेर भन्ने गर्छन्, तर अहिलेसम्म यो बाटो चाहिँ सर र गाडी गुड्ने चाहिँ अहिलेसम्म बनेको छैन। अहिले चाहिँ त्यहाँबाट अलिकता कति 13 करोडको टेन्डरमा त्यहाँ काम भइरहेको छ भन्छन्, त्यो पनि हुने हो कि होइन भन्ने चाहिँ शङ्का छ। त्यसै हामी आवाजात गर्नको लागि सडककै अभाव, यहाँ पढ्नको लागि विद्यालयकै अभाव, खानेपानी देखिराख्नुभयो तपाईँले। हामीले यो खानेपानी हिजोदेखि यो पानी बन्द छ हेर्नुहोस्, हामी पुरै स्टाफ लागेर त्यहाँबाट पाइप काटेर पाइप जोडेर त्यहाँ एउटा ट्याङ्की जोडेको ट्याङ्कीमा भरेका छौँ। अब त्यो यहाँको खानेपानीको समस्या अब यहाँ धेरै टाढाबाट आउने गर्छ त्यो पानी। हिजो अस्तिबाट बिग्रेर यहाँ खानेपानीको अभाव छ। यो खानेपानीको जिउका अब यो समस्या कति भन्नु? खानेपानी, बाटो, विद्यालय, हामीलाई त के छ भन्नु? हामीसँग पर्याप्त यो नै छ भनेर भन्न मिल्ने कुनै वस्तु नै छैन। समस्याले पिल्सिरहँदै यो यतिका वर्षसम्म गुजारिरहेका छौँ र त्यही पनि जनतालाई यहाँका बालबालिकाहरूलाई बाहिर गएर पढ्न नसक्नेहरूलाई यहाँबाट कक्षा 10 को शिक्षा चाहिँ यहाँबाट प्रदान गरिरहेका छौँ। यही विषयमा पनि हामी गौरव लाग्छ। आज डाक्टर चिरञ्जीवी नेपाल हाम्रो यस विद्यालयमा यस्तो विकट ठाउँमा पनि हाम्रो अनुरोधमा यहाँ आइपुग्नु भयो, निकै खुसीको विषय हो। आशा छ उहाँले हामीले भन्नुभन्दा पनि यहाँले प्रत्यक्ष आफ्नै आँखाले यहाँ देख्नुभयो यहाँका समस्याहरू। हामीले भन्दा उहाँलाई विश्वास नलाग्न सक्छ, तर स्वयं आफैले देख्नुभयो। यस विषयमा उहाँले गहन तरिकाले सोचिदिनुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। यसरी धेरै टाढाबाट यो मेची महाकाली बुहारी संयुक्त आवाजको अध्यक्ष, यस विद्यालयको पूर्व विद्यार्थी पनि हुन् लता खड्का, हाम्रो छोरी चेली। उनले धेरै पटक उनलाई मैले यो कुरा पनि राखेको थिएँ, निकै समस्या छ कसरी गर्ने होला भनेर धेरै कुरा गुनासो राखिरहेको थिएँ। कोही सहयोगी मान्छेहरू भयो भने लौ न सहयोग गरौँ, कसरी गर्ने हो, गाउँठाउँ त बिग्रियो बनाउनु पर्यो भनेर निकै अनुरोध गरेको थिएँ। हाम्रै अनुरोधमा धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय कार्यक्रमको सभाध्यक्ष एवं मेची महाकाली बुहारी संयुक्त आवाज लुम्बिनी प्रदेशका आदरणीय संयोजक लता खड्काजी, आजको यस कार्यक्रमको प्रमुख अतिथि आदरणीय डाक्टर चिरञ्जीवी नेपाल सर, आदरणीय उपस्थित विशिष्ट अतिथि र मेची महाकाली बुहारी संयुक्त आवाजका जिल्ला संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू र पदाधिकारी सदस्यज्यूहरू र यस विद्यालयका चाहिँ व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका, विद्यार्थी, अभिभावक तथा पत्रकार मित्रहरू, वास्तवमा आज म यहाँ आउँदै गर्दा नेपालका विकट गाउँहरूमा देखिने दृश्य र तस्बिरभन्दा मैले फरक देखिनँ। मैले भर्खर यस विद्यालयको प्रधानाध्यापकको मन्तव्य सुने, म एकछिन भावुक पनि भएँ। हो, जहाँसम्म उहाँको भनाइसँग म 100% समर्थन छु। किनभने मुलुकमा शिक्षा र स्वास्थ्यको व्यापार जहिलेसम्म हुन्छ, सर तपाईहरू जस्ता असल नागरिकहरूले यस्तो दुःख झेलिरहनुपर्छ अझै वर्षौँसम्म। किनभने हाम्रो मुलुकले, हाम्रो संरचनाले शिक्षा र स्वास्थ्यको व्यापार गर्न जानेको छ, शिक्षा र स्वास्थ्यलाई सेवा हो भनेर सेवा दिन जानेको छैन। तपाईँ जस्तो चाहिँ शिक्षकले, यहाँको व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले जसरी दुःख कष्ट गरेर विद्यार्थी पढाउनु भएको छ, यहाँका चाहिँ बाबु नानीहरूलाई शिक्षाको ज्योति दिनुभएको छ, यो अत्यन्त प्रशंसनीय काम हो। म यसको हार्दिक प्रशंसा गर्न चाहन्छु। वास्तवमा यहाँ हाम्रो लुम्बिनी प्रदेशको संयोजकज्यूले एउटा कार्यक्रम गरौँ भनेर प्रस्ताव लाँदै गर्दा म आज अत्यन्त खुसी पनि छु। हामी यहाँ भाषण गर्न, आश्वासन दिन र हामी यो गर्छौँ र त्यो गर्छौँ भनेर आज पटक्कै आएको होइनौँ। आज किनभने मुलुकमा हिंसाको, बालबालिका र महिलामाथिको हिंसाको डरलाग्दो एउटा परिस्थिति देखा परेको छ। यहाँहरूले पनि सुन्नुभएकै छ, यहाँहरूले पनि बुझ्नु भएकै छ। त्यस परिस्थितिमा हामीले यस विद्यालयमा आएर केही कार्यक्रम आयोजना गरौँ भन्दै गर्दा विद्यालयमा के आवश्यकता छ, हामीले के दिन सक्छौँ भन्दै गर्दा विद्यार्थीलाई ब्याग र सामान्य स्टेसनरीको व्यवस्था र स्टेसनरी र ब्यागको व्यवस्थासँगै विद्यालयलाई थोरै पनि आर्थिक भार चाहिँ मद्दत पुगोस् भनेर 1 लाख रुपियाँ बराबरको अक्षय कोषको स्थापना, जुन यस विद्यालयले एउटा शिक्षा दीक्षा दियो र एउटा संस्कार सिकायो, त्यो बुहारी भएर आज चाहिँ यहाँबाट पर हुँदै गर्दा विद्यालयलाई सम्झिएर र आफ्नो मातापिताको नामसँगै आफूले नेतृत्व गरेको संस्था मेची महाकाली बुहारी संयुक्त आवाजको नाम सदा सर्वदा अमर होस् भन्ने उद्देश्यले उहाँले 1 लाख रुपियाँ बराबरको अक्षय कोषको स्थापना चाहिँ गर्नुभएको छ। त्यो घोषणा पनि आज हुँदैछ यहाँ। म त्यसको निम्ति सर्वप्रथम त लता खड्कालाई जन्माउने मातापिताप्रति नमन गर्न चाहन्छु, जसले जुन संस्कार र जुन शिक्षा चाहिँ यस विद्यालयले प्रदान गर्यो। उहाँ जस्तो सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ताको रूपमा आज मेची महाकालीले पाएको छ। मेची महाकालीले आज चाहिँ लता खड्का चाहिँ जस्तो सुयोग्य चाहिँ पात्र यस विद्यालयको कारणले गर्दा, यहाँका कारणले गर्दा, उहाँका मातापिताका कारणले गर्दा, उहाँका घर परिवारका नाता इष्टमित्रका कारणले गर्दा प्राप्त गरेको छ। खुसीको कुरा हो। कसैले आफ्नो आमा बुबाको नाममा छोरीले एउटा विद्यालयमा चाहिँ अक्षय कोष स्थापना गरेर जुन पवित्र काम गर्नुभएको छ, पुण्यको काम गर्नुभएको छ, म लुम्बिनी प्रदेशको संयोजकज्यूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु र मेची महाकाली बुहारी संयुक्त आवाज केन्द्रको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म धेरै बोल्नु छैन। हाम्रो बीच चाहिँ अर्थविद, मुलुकको पूर्व गभर्नर चिरञ्जीवी सर हुनुहुन्छ। उहाँका
चाहिँ महत्त्वपूर्ण भनाइहरू सुन्नु छ। यहाँहरूलाई यहाँ अघि नै केही कुराहरू निस्केका छन्। मेची महाकाली बुहारी संयुक्त आवाज आज स्थापनाको छोटो समयमा नै हिंसाका विरुद्ध, विशेष गरेर महिला र बालबालिकाका हिंसाका विरुद्ध यसले काम गर्छ, यसले आवाज उठाउँछ र कानुन कार्यान्वयन गर्ने निकायसम्म चाहिँ आवाज विहीनहरूको आवाज बनेर यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने तहसम्म पुर्याएर न्याय सम्पादन गर्ने काममा सहजीकरण गर्ने काम गर्छ। यसको अध्यक्ष चाहिँ अघि नै पूर्व वक्ता म्यामले भनिसक्नुभयो, चाहिँ एमु शर्मा सुब्बा हुनुहुन्छ। उहाँले मलाई हिजो बेलुका फोन गरेर र तपाईहरू त्यो दुर्गम ठाउँमा जाँदै हुनुहुन्छ, त्यहाँको अभिभावकहरूलाई, त्यहाँको विद्यार्थीहरूलाई र त्यहाँका शिक्षकहरूलाई मेरो तर्फबाट एउटा सन्देश भनिदिनु र हामीले सक्ने कुरामा हामीले सक्ने कुराको पहल गर्नेछौँ, मेहनत गर्नेछौँ र त्यसका निम्ति केन्द्रीय अध्यक्षको रूपमा विद्यालय परिवारसँग तपाईँले मेरो कुरा राखिदिनु होला भन्नुभएको थियो। त्यस्तै यहाँ मैले विभिन्न जिल्लाका संयोजक र मेची महाकाली बुहारी चाहिँ संयुक्त आवाजका पदाधिकारी सदस्यज्यूहरू देखिरहेको छु। यहाँहरूलाई केन्द्रीय अध्यक्षको तर्फबाट एउटा स्पष्ट सन्देश छ। यहाँहरूले हिंसाको विरुद्धमा र सामाजिक कामको पक्षमा यहाँहरूले निर्णयतापूर्वक उभिएर देखाउनु भएको यो साहसप्रति उहाँले सलाम गर्न चाहनु भएको छ, उहाँले धन्यवाद दिन चाहनु भएको छ। म त्यो कुरा यहाँ व्यक्त गरेँ र आज सबैलाई थाहा छ मुलुकको अवस्था प्रतिकूल छ। म राजनीतिक कुरा गर्दिनँ, म यहाँ राजनीतिक कुरा गर्न उभिएको पनि होइन र म विद्यालयका चाहिँ व्यवस्थापन समितिका अध्यक्षज्यूलाई र चाहिँ हेड सरलाई म अनुरोध गर्न चाहन्छु, हामी बोल्छौँ सर, हामी बोल्न जन्मेका हौँ, हामी बोल्छौँ यहाँका विद्यालयको बारेमा, यहाँका विद्यालयलाई का समस्याका बारेमा र सहयोग जुटाउने सन्दर्भमा सहयोग कहाँबाट के जुटाउन सकिन्छ त्यो सन्दर्भमा हामी काम गर्छौँ। त्यसका निम्ति हामी यहाँबाट फर्केर गइसकेपछि नि हामी मेहनत गर्छौँ र त्यसका निम्ति हामीले लता म्याम यहीँको विद्यार्थी, पूर्व विद्यार्थीको भएको नाताले पनि, हाम्रो एउटै परिवारको नाताले यस विद्यालयसँग हाम्रो पनि भावनात्मक सम्बन्ध जोडिएको छ। आज अक्षय कोष निर्माणको घोषणा हुँदै गर्दा युगौँ युगसम्म यो विद्यालय रौन्जेलसम्म विद्यालय र मेची महाकालीको नाता आजबाट स्थापित भएको छ र त्यस कारणले पनि यस विद्यालयको एउटा अङ्गको रूपमा मेची महाकाली आजको बाट जोडिएको छ र हामीले विद्यालयलाई के गर्न सकिन्छ, कहाँबाट के जुटाउन सकिन्छ, यी परेका कुराहरूमा हामी आवाज उठाउँछौँ र आफूले सक्ने कुराको व्यवस्थापन गर्छौँ, यो अनुरोध गर्न चाहन्छु। र आज प्रमुख अतिथिको रूपमा हामीले चिरञ्जीवी सरलाई पाएका छौँ। उहाँ यो मुलुकको चाहिँ नीति निर्माण तहमा या व्यवस्थापकीय तहमा बसेर काम गर्नु भएन र मुलुकको गभर्नर भएर जुन सफल गभर्नरको रूपमा उहाँको कार्यकाललाई लिने गरिन्छ। उहाँले अत्यन्त सफलताका साथ मुलुकको अर्थतन्त्रलाई धेरै कुराहरू चाहिँ राष्ट्र ब्याङ्कको तर्फबाट धेरै कुराहरू र नीतिगत निर्णय गरेर र जनताको पक्षमा, गरिबका पक्षमा, किसानको पक्षमा उहाँको कार्यकालमा निर्णय भएका छन्। कार्यान्वयनको तहमा छन्, कोही केमा छन् र उहाँ र मुलुकको लोकतान्त्रिक प्रणालीको आन्दोलनमा र मुलुकलाई चाहिँ लोकतान्त्रिक करण गर्ने सन्दर्भको विद्यार्थी कालदेखिको आन्दोलनमा अत्यन्त दुःख कष्ट, अत्यन्त चाहिँ भोगेको, जेलनेल भोगेको एउटा व्यक्तित्व हुनुहुन्छ, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। उहाँ समग्र पाल्पा जिल्लाकै एउटा बौद्धिक व्यक्तित्व र एउटा पुँजी हुनुहुन्छ। मलाई लाग्छ सधैँ फटाहरूको मात्रै दिन आउँदैन, सधैँ कामचोरहरूको मात्रै दिन आउँदैन, राम्रा मान्छे, कर्मशील मान्छेहरूको पनि दिन आउँछ यो धरतीमा। मलाई लाग्छ अबको अर्को कार्यकाल चाहिँ यस विद्यालयले चाहिँ स्वागत गर्न पाउँदा चाहिँ डाक्टर चिरञ्जीवी सरलाई अर्थमन्त्रीको रूपमा सम्भवतः पाल्पा जिल्लाले स्वागत गर्न पाउने अवसर प्राप्त गर्नेछ भन्ने कुरामा म आशावादी छु। मैले त्यो सम्भावना देखेको छु र यस विद्यालयमा र त्यो बेलामा चाहिँ के भने विद्यालयले वास्तवमै चाहिँ पाल्पा जिल्लाले र चाहिँ यस विद्यालयले पनि गर्व गर्ने दिन हुनेछ। त्यो दिन मैले त्यो दिन टाढा देखेको छैन। चाँडै नै चाहिँ यस जिल्लाको एउटा होनहार चाहिँ बौद्धिक व्यक्तित्व मुलुकको गभर्नर हुँदै अर्थमन्त्री भएको हेर्ने इच्छा
हाम्रो पनि छ, किनभने सक्षम मान्छेले चलाएको सार्वजनिक संस्थान कस्तो हुन्छ भन्ने कुरा हामीले उहाँकै गभर्नरको कार्यकालबाट अनुभव गरेका छौँ। र अर्को कुरा उहाँको अहिले पनि भोलि विश्वविद्यालयको लागि, यहाँको विकास निर्माणको लागि, यहाँका यावत समस्याको लागि उहाँले लबिङ गर्नुहुनेछ र यहाँहरूसँग समन्वय गरेर यहाँका तहहरू हुन्छन्, स्थानीय तह गाउँपालिका, वार्डपालिका र त्यो संस्था कहिल्यै दुर्घटनामा पर्दैन, कहिले दुविधामा पर्दैन। र यही कारणले गर्दा हाम्रो नीति, विचार, नियत र नेतृत्व प्रष्ट भएको कारणले गर्दा आज छोटो समयमा हामीले जुन लोकप्रियता प्राप्त गरेका छौँ, संस्थाले जुन लोकप्रियता प्राप्त गरेको छ, संस्थाको लोकप्रियता सँगसँगै यहाँहरूको पनि जुन लोकप्रियता प्राप्त भएको छ समाजमा, देशमा र समग्र यो सङ्घ संस्थाको बिचमा मेची महाकालीले जुन प्रकारको लोकप्रियता प्राप्त गरेको छ, यो सबै यहाँहरूको देन हो। यहाँहरूलाई धन्यवाद भन्दै र आगामी दिनमा सबै कुरामा हरेक सुख दुःखमा यहाँहरूसँगै उभिने बाचा र प्रण गर्दै बिदा हुन्छु। र अन्तमा मलाई यस कार्यक्रममा आमन्त्रण गरेर आफ्नै कुरा राख्ने र सहभागी हुने अवसर दिनुभएकोमा प्रदेश संयोजक सहित यहाँको सबै जिल्ला संयोजकहरूलाई, आयोजक कमिटीलाई हार्दिक आभार र धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार गर्छु। साथै यो स्कुलको व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर खड्काज्यूलाई पनि म यो चेक ग्रहण गर्नको लागि अनुरोध गरेँ। भक्तबहादुर खड्काज्यू, सबैजनाले ताली गर। अलि तलको डाउन गरिदिनु न, अलि यस्तो ब्याङ्कले पनि यो ब्याग लिनको लागि सहयोग गर्नुभएको थियो। यसको साथै अब हाम्रो संयुक्त आवाज लुम्बिनी प्रदेशका लता खड्काज्यू साथै अन्य सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको थियो। त्यसको लागि धन्यवाद दिँदै म यो ब्याग र स्टेसनरी विद्यार्थीहरूलाई वितरण गर्नको लागि अहिले म 2 जना विद्यार्थीलाई मात्रै वितरण गरेँ। कार्यक्रम लामो हुन्छ, अरू ब्याग र स्टेसनरी हामीले यही सरहरूलाई जिम्मेवारी दिएर छोड्छौँ। त्यसपछि सबै विद्यार्थीहरूलाई वितरण हुने नै छ। म 2 जना विद्यार्थीहरूको नाम लिन्छु। यो स्टेसनरी र ब्याग वितरण गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि राष्ट्र ब्याङ्कका पूर्व गभर्नर तथा अर्थविद डाक्टर चिरञ्जीवी नेपाल, त्रिवीका सुमन नेपाल, साथै आजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र ब्याग तथा स्टेसनरी ग्रहण गर्नको लागि कक्षा 1 बाट रुस्मा खड्का बहिनीलाई म हार्दिक अनुरोध गरेँ। रुस्मा खड्का कक्षा 1 बाट सबैजनाले तालीले मोबाइल मात्र गर्दैन। धन्यवाद बहिनी रुस्मा खड्काज्यूलाई। उहाँको शैक्षिक प्रगतिको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ हामी। आएर मेरो लागि यो ठाउँ एकदम नयाँ नै थियो। यस स्कुलका प्राध्यापक, संयोजक, प्रमुख अतिथि र सबैजना यो मेची महाकाली बुहारी संयुक्त आवाजका पार्टिसिपेन्ट्स र कोअर्डिनेटर्स र सबैजनालाई मेरो तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ आएका भाइ बहिनीहरू, आमा बुवाहरू र दिदी बहिनीहरू, जो दाजुभाइहरू सबैजना जुन आएका छन्, तिनीहरूलाई पनि मेरो हृदयबाट एकदम धन्यवाद भन्न चाहन्छु। र यो ठाउँ मेरो लागि पनि एकदम विकटै थियो। म त यो पहाड गाउँ यस्तोमा आएको पनि थिएन र मेरो लागि यो एकदमै नयाँ हो। मेरो घर, मेरो ससुराली भन्न पर्दाखेरि पाल्पा नै हो, मैनादी। त्यहाँ चाहिँ म 2 चोटि पुगेको छु, तर त्यहाँ चाहिँ यहाँभन्दा अलिक सुगम जस्तो लाग्यो। यहाँ चाहिँ अलिक विकट भए पनि मेरो लागि यो
नयाँ अनुभव जस्तो लाग्छ मेरो लागि टोटली नयाँ हो र त्यही पनि मैले यहाँको जुन सौन्दर्य भन्नुपर्छ यहाँको जुन सुन्दरता छ त्यो देखेर म त साह्रै दङ्ग परेको छु एकदम मलाई मन पनि परेको छ र यो जुन विकटता देखेको छु र त्यसमा पनि यो भाइ बहिनीहरू साना साना नानीहरू जुन देखेछु र तिनीहरू यति दुःख गरेर पढिरहेको छ भन्ने देख्दाखेरि चाहिँ म छक्क पनि परेको छु तर मैले आई थिङ्क म त्यति नेपाली मलाई एकदम राम्रोसँग भन्न चाहिँ आउँदैन फेरि मलाई लाग्छ यो भाइ बहिनीहरू जुन दुःखले यहाँ पढिरहेको छ यसको लागि त मैले यिनीहरूलाई एकदमै कङ्ग्रेचुलेट पनि गर्नुपर्छ जस्तो लाग्छ किनभने यस्तो ठाउँमा आएर यसरी दुःख गरेर पढिरहेको छ म चाहिँ त्रिभुवन युनिभर्सिटीमा अङ्ग्रेजीको प्रोफेसर हो र मैले जुन त्यहाँ देखेको छु मैले जुन यहाँबाट जुन बच्चाहरू त्यहाँ गएर देखेको छु तिनीहरूको समस्याहरू देखेको छु र पछि आएर उनीहरू चेन्जेस जुन आएको छ त्यो पनि देखेको छु र मलाई लाग्छ यहाँहरूको भविष्य पनि धेरै राम्रो होला यो विद्यार्थीहरू पछि गएर धेरै राम्रो भएको पनि देखेको छु र म फेरि आशा पनि गर्दछु कि यो साना साना नानीहरू जुन पढिरहेछन् यति दुःख गरेर यति विकट ठाउँमा बसेर पनि यति दुःख गरिरहेका छन् आमा बुवाहरूले यति दुःख गरेर पढाइको महत्त्व बुझेर जुन पढाइरहनु भएको छ त्यसको चाहिँ मैले फेरि पनि मैले भन्नै पर्छ कि तपाईहरुको ठुलो सहयोग छ र तपाईहरु यति दुःख गरेर भाइ नानीहरुलाई पढाइरहनु भएको छ त्यसको चाहिँ राम्रो पछि गएर राम्रै होला भन्ने जस्तो लाग्छ र मैले अन्तमा यही भन्छु कि आई विश यु अल द बेस्ट थ्यांक यू सो मच धन्यवाद डाक्टर चिरञ्जीवी नेपालज्यूलाई यो मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु धन्यवाद उद्घोषक बहिनी मेची महाकाली बुहारी संयुक्त आवाजका इस कार्यक्रमका सभापतिज्यू र सल्लाहकारज्यू मेची महाकाली संयुक्त आवाजका जिल्ला अध्यक्षज्यूहरू पूर्व अध्यक्षज्यूहरू मेची महाकाली संयुक्त आवाससँग आबद्ध सम्पूर्ण दिदीबहिनीहरू र यस गहते माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू व्यवस्थापन समितिका अध्यक्षज्यू शिक्षकज्यूहरू र पूर्व व्यवस्थापन समितिका अध्यक्ष लगायत यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू मलाई खुसी पनि लागेको छ कि धेरै वर्षपछि यो ठाउँमा आए धेरै वर्षपछि यो मेरो बुढो मावलो पनि हो र दुःख पनि लागेको छ सहरबाट यति नजिक हुँदा नेपालको सबभन्दा ठुलो बस्ती बुटोल भनेपछि नेपालको सबभन्दा ठुलो सबभन्दा महँगो सबभन्दा छिटो प्रगति गरेको ठाउँको 15 किलोमिटर नजिक हुँदा पनि यो उन्नति गर्न नसकेको देख्दा मलाई अत्यन्त दुःख पनि लागेको छ किन हुन सकेन भनेर म आफै पनि गजब म यो कुरा यहाँका साथीभाइहरू लगायत यहाँसँग यो क्षेत्रसँग आबद्ध साथीहरूसँग सोध्नेवाला पनि छु किन म जुन बेला म 36 सालमा आएको थिएँ 36 सालमा म पाल्पा क्याम्पसमा पढ्थेँ बहुदल र निर्दलको चुनाव थियो जन्म सङ्ग्रहको घोषणा भएपछि दिनभरि म र रामप्रसाद आत्रेय स्वर्गीय रामप्रसाद आत्रेय उहाँ स्वर्गवास भइसक्यो उहाँ र म निलोमा भोट हाल्नुपर्छ भनेर तानसेनदेखि यहाँ करिब 1 महिना जति हामी घुमेका छौँ घुम्दा घुम्दा यहाँसम्म आएर यहीँ बसेका छु म यहीँ तल यहीँ घरमा यो मेरो बुढोमा होला पर्या हुनाले यो कतिलाई त यहीँको बासिन्दालाई त थाहा होला बाहिरकोलाई थाहा छैन
यो खड्काहरूको चाहिँ नि यो आफ्नो एरिया हो। मुख्य नरबहादुर खड्के होला होइन, मुख्यको पुरानो वीरबहादुर खड्का, उहाँको बडो नाम थियो यो ठाउँमा। पश्चिम पाल्पा भनिसकेपछि वीरबहादुर खड्का भनेपछि एकदमै प्रभावशाली व्यक्ति मैले सुनेको, मेरो बुवाहरूले भन्दाखेरि मलाई थाहा छ। अत्यन्त प्रभावशाली व्यक्ति, त्यसले गर्दा अलिकति बुझेका जानेका प्रभावशाली व्यक्तिहरू यो बस्ने ठाउँ भनेर त्यति बेला मलाई पनि त्यस्तै लागेको थियो। राम्रो थियो। 36 सालमा आउँदा मैले त्यति बेला राम्रो देखेको थिएँ। यहाँबाट यसरी यो बल्लेगढी हुँदै खुर्सानी भएर अनि हामी खुर्सानीसम्म पुग्यो, फेरि फर्केर यतिबाट बुटोल फर्केको हो। र त्यति बेला पाल्पामा निलोले जित्यो, बहुदलले। निर्दल र बहुदलमा बहुदलको प्रचार गर्न हामी हिँडेको, निर्दलको प्रचार गर्न यादव सिंह रायमाझी हुनुहुन्थ्यो त्यति बेला। उहाँ राति हिँड्नुहुन्थ्यो, दिउँसो हिँड्न सक्नुहुन्थ्यो। राति हिँड्नुहुन्थ्यो, हामी दिउँसो हिँड्दै ठाउँ मान्छे जम्मा। सायद यहीँ आएर मैले बहुदललाई भोट दिनुपर्छ भनेर मैले र निलोमा छापमा हाल्नुहोस् भनेर मैले र रामप्रसाद आत्रेले भनेका पनि थियौँ। भन्दाखेरि यहाँ जितायो, पाल्पाले जितायो त्यति बेला। पाल्पाले पनि जितायो, रूपन्देहीले पनि जितायो। तर जन्म सङ्ग्राममा निर्दलले जित्यो, बहुदलले यहाँबाट जिते पनि केही थोरै भोटले। मैले भन्न खोजेको के हो भन्दा त्यति बेला अरू ठाउँभन्दा राम्रै देखिएको थियो यो ठाउँ, यो क्षेत्र। यहाँबाट हिँडेर गइएको थियो, हुँदै जुठा चहला हुँदै यसरी छहरा हुँदै विभिन्न ठाउँमा बोल्दै स्कुलकै पुरानो नक्ने ठाउँमा चाहिँ नि गाउँले दाजुभाइहरूलाई जम्मा गरेर बोल्दै हिँडेको थियो। राम्रो लागेको थियो। तर अहिले बजारबाट यसरी भित्र छिरेर आउँदा यो अत्यन्त विकट ठाउँ। म जुम्ला पनि गएको छु, अत्यन्त विकट लाग्छ। म मनाङ पनि पुगेको छु, अत्यन्त विकटको भन्दा जाजरकोट लगायत डडेलधुरा यी क्षेत्र अत्यन्त विकट। करिब यो पनि त्यत्तिकै विकट जस्तो पनि कता कता देखिन्छ। त्यहाँका व्यक्तिहरू अलि त हामी भन्दा अलि पिछडिएका छन्। तर यो अलिकति हेर्दा मलाई त्यस्तै कता फिल पनि भयो। यति पाल्पा भनेपछि अलिकति सुगम ठाउँ पनि लिन्छ। अब यो त झन् बुटोलसँग टाँसिएको ठाउँ, यस्तो विकट हुँदा मलाई अलिकति असहज पनि मैले आफूले पनि महसुस गरेँ। मैले महसुस गरेँ। अब तपाईँहरूले त रात दिन यहाँ हेरिरहनु भयो, तपाईँहरू यसमै रमाउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। किन मैले अरू ठाउँ जुन उन्नति गरेर देखाएको छु, कति ठाउँमा आफ्नो तरिकाले मैले आफूले पनि सहयोग गरेर अगाडि बढाएको छु। कति ठाउँहरू क्षेत्रहरू म आफू मेरो क्षमताले भ्याएसम्म त्यो हेर्दाखेरि यो ठाउँ साँच्चै पछाडि परेको रहेछ भनेर मलाई दुःख पनि लाग्यो। तर दुःख मान्नुपर्ने स्थिति छैन, किन हामी यो गर्न सक्छौँ। मलाई त्यति विश्वास छ, किन हामीले चाह्यौँ भने हाम्रो ठाउँ हाम्रो आफैले विकास गर्न सक्छौँ। हामीले आफ्नो ठाउँ आफै विकास गर्नुपर्छ भन्ने सोच पनि राख्नुपर्छ। कोही बाहिरी आएर, बाहिरी मान्छे आएर बाहिरीले गरेर बाहिरीले दिएर ठाउँ विकास हुने होइन। संसारमा कुनै पनि ठाउँ यो बुझ्नुहोस् कि विदेशीले विकास गरेको हुँदैन। तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। केही समय अगाडि कतार भन्ने यहाँ कतिका दाजुभाइ दिदीबहिनीहरू बाबुआमाहरू कतार अनि मलेसिया अनि यता साउदी अरेबिया गल्फ कन्ट्री गएका छन्। कतार भन्ने ठाउँ सबैलाई थाहा छ। कतार भन्ने ठाउँमा केही वर्ष अगाडि 3-4 वर्ष अगाडि नाकाबन्दी गरेका थिए सबै मुस्लिम देशहरूले। नाकाबन्दी गरेको थियो। कतार भन्ने ठाउँ के तेलको खानी हो। तेलकोले गर्दाखेरि त्यो ठाउँलाई तेलको पैसाले चाहिँ उन्नति गराएको छ। नाकाबन्दी गरेर खानेकुरादेखि लिएर सबै रोकिदिएको थियो। नेपाली काम गर्ने सबभन्दा धेरै 5 लाख नेपालीहरू काम गर्छन् त्यहाँ। नेपालीहरूले काम गरेको पैसा पनि नेपालमा आउन रोकिदिएको थियो। अहिले पनि छ, कति 1.5 अरब रुपियाँ अझै आउनु बाँकी छ। रोकिदिएको थियो किन सबै मुस्लिम देशले नाकाबन्दी, त्यहाँ सामानहरू केही जान नपाउने।
त्यही सन्दर्भमा यो तपाईँले कति बुझ्नुहुन्छ बुझ्नुहुन्न, तर पढे लेखेका हाम्रा शिक्षक दाजुभाइ भाइ बहिनीहरूले बुझ्छन्, यो बुझ्नुहोस्, यो बुझ्नु पनि पर्ने आवश्यक छ। त्यसपछि दोहा ब्याङ्क, कतारको सबभन्दा ठुलो ब्याङ्कले एउटा अफिस नेपालमा खोल्ने कुरा गरेको थियो, खोल्ने भन्ने भयो र केन्द्रीय ब्याङ्कले स्वीकृति दियो, नेपाल राष्ट्र ब्याङ्कले, ल दोहा ब्याङ्कको रिप्रेजेन्टेटिभ अफिस चाहिँ नि खोल्ने भनेर काठमाडौँमा खुल्यो। खुल्ने बेलामा दोहा ब्याङ्कको सिओ, सबभन्दा प्रमुख कार्यकारी अधिकृत पनि आएको थियो, नेपालका पूर्व प्रधानमन्त्री मन्त्री, म आफू स्वयं त्यति बेला गभर्नर थिएँ, मैले आफूले त्यहाँ बोल्ने क्रममा विकास निर्माणका कुराहरू देखेर दोहा ब्याङ्क खुलेकोमा, ठुलो ब्याङ्क कतारको नेपालमा खुलेमा खुसी व्यक्त गर्यौँ। त्यही बेलामा त्यहाँको चाहिँ कार्यकारिणी प्रमुखले के भन्यो भन्दा हामी नाकाबन्दीबाट निस्किसक्यौँ, 2 वर्ष हामीले साह्रै दुःख पायौँ, हामी नाकाबन्दीबाट अब निस्क्यौँ भनेर। उनीहरूलाई नाकाबन्दी थियो, खानादेखि लिएर हरेक चिज त्यो मरुभूमिमा सबै बाहिरबाट लैजानु पर्थ्यो, कति तरकारी त नेपालबाट पनि लैजान्थे, सागसब्जीहरू, टुरिस्ट थियो। अब हामीले के सोचेका छौँ, त्यहाँको त्यो कार्यकारिणी प्रमुखले ब्याङ्कले, अब हामीले कतारमा के सोचेका छौँ भन्दा अब गाई ल्याएर हामीले पाल्यौँ 48,000 गाई अस्ट्रेलियाबाट, त्यसको दुध उत्पादन गरेका छौँ, त्यो दुधलाई चाहिँ नि नेपालले चाहन्छ भने नेपालमा पनि हामी त्यसलाई निर्यात गर्न चाहन्छौँ, नेपालले चाहन्छ भने। मलाई यति नमजा लाग्यो, मेरो मुलुक आकाशमा हेरेर जे छरे पनि उम्रिन्छ, गोड्नु पनि पर्दैन, यस्तो हराभरा यति राम्रो मुलुक, यहाँ के हुँदैन? यो ठाउँमा त्यो मरुभूमिको मान्छेले, मरुभूमिबाट आएको मान्छेले नाकाबन्दीबाट हामीले विजय पायौँ र तिमीहरूलाई चाहिन्छ भन्ने दुध हामी निर्यात गर्छौँ भनेर उसले सही कुरा बोल्या रहेछ भन्दाखेरि मलाई आफैलाई कुरी लाग्यो। मैले ओहो हामी त कति गिरेका रहेछौँ, हामी अहिले नाकाबन्दी पछि भारतले खोलिदियो, अहिले पनि हामीले मुला त्यहीँबाट ल्याएको खाएका छौँ, बन्दागोभी त्यही भारतबाट ल्याएको खाएका छौँ, सागसब्जीहरू त्यही भारतबाट ल्याएको खाएका छौँ, फुलबडा लगायत सम्पूर्ण कुराहरू त्यही भारतबाट, खाद्यान्न चामलदेखि लिएर सब त्यहीँबाट। खै त हाम्रो त्यो क्षमता, जबकि हामी त मरुभूमिमा त छैनौँ, हामी त हाम्रो देश यति राम्रो देश, यस्तो उर्वरा हुन सक्ने देश, त्यही मरुभूमिले 2 वर्षमा आफ्नो क्षमताले हामीलाई निर्यात गर्छु भनेको छ, त हामीलाई गिजाएको जस्तो भयो। 3 दिनपछि हेराल्ड ट्रिब्युन भन्ने द रिपब्लिकाको निकाल्छ नि सप्लिमेन्ट्री, यो पढेको हाम्रो सरहरूलाई थाहा छ, अरू कतिले पत्रिका हेर्नुहुन्छ, हाम्रो मेची महाकालीका बहिनीहरूलाई 3 दिनपछि चाहिँ नि सम्पादकीय नै निकालेको थियो। के भनेर भन्दा कतारले अब दुध यसरी चाहिँ नि निर्यात गर्ने कुरामा छ, गाई पालन गरेर दुध चाहिँ नि अब आत्मनिर्भर भएर भनेर पाउडरको दुध बनाएर सायद निर्यात पनि सुरु गरिसक्यो। भन्नुको अर्थ के हो भन्दा मुलुकका मान्छेले क्षमता भएर आफ्नो क्षमतालाई एकदमै जटिल परिस्थितिसँग लड्नको लागि अगाडि बढे भने सम्भव रहेछ। मरुभूमि जस्तो ठाउँमा गाई पालन गरेर अहिले चाहिँ पाउडर दुध निर्यात गर्ने स्थितिमा उनीहरू चाहिँ नि मजाले पुगे। जुन ठाउँमा तरकारीदेखि लिएर सबै हामी चाहिँ गर्थ्यौँ, जबकि हाम्रो यति राम्रो छ, हाम्रो बाँझै छ, हामी सबै भारतबाटै ल्याउँछौँ। अहिले पनि अस्ति भर्खर डाटा हेरेको चाहिँ 6 महिनामा 10 अरबको चाहिँ नि हामीले तरकारी फलफुल लगायतका चिजहरू मगाइसक्यौँ। कसरी उन्नति गर्न सक्छौँ? अनि हामी सम्झिने कहाँ हो? हामी सम्झिने त्यही कतार, अलि सम्पन्न छ भने अमेरिका युरोप, र अलिकति गरिब छ थोरै पैसा छ भने कतार मलेसिया गल्फ कन्ट्री जाने हो। त्यहाँ गएर त्यो मरुभूमिमा के फल्छ? केही फल्दैन। हाम्रो मेहनतले तिनीहरू विकास गरेका छन्।
हामीले धुम मेहनत त्यसको आधी मेहनत यहाँ गर्ने बित्तिकै हाम्रो जीवन र भविष्य आफै यहीँ बनाउन सकिन्छ, आफै यहीँ गर्न सकिन्छ। यो त आफ्नो ठाउँ हो। सेकेन्ड ग्रेडको दोस्रो दर्जाको नागरिक भएर अर्का देशमा बस्ने कि आफ्नै देशमा मेहनत गरेर केही गर्ने, यो चिज चाहिँ नै हामीले सोच्नुपर्छ। म अहिले सबै भाइ बहिनीहरू लगायत दाजुभाइ दिदीबहिनी सबैलाई विदेश नजाऊ, पैसा यहीँ छ। अहिले ब्याङ्कहरू घर घरमा खुलेका छन्। स्थानीय तहमा अहिले हरेक स्थानीय तह 753 स्थानीय तहमा ब्याङ्कका शाखाहरू छन्। ती ब्याङ्कका शाखाहरूबाट 3, 3.5, 4%मा चाहिँ नि ब्याजमा पैसै पाइन्छ। त्यो पैसालाई नै उपयोग गरेर अब यो सहर बजार नजिक भएका यस्ता गाउँहरूमा त मजाले साग सब्जी लगायत अरू फलफुल लगायत अरू खाद्यान्नहरू उत्पादन गरेर यही 15 किलोमिटर तलतिर चाहिँ नि गएर मजाले बेचेर आफ्नो जीवन सहज बनाउन सक्छ। नगरेका छन् र त्यो गरेका छन्। मेरै गाउँमा गरेका छन्। मैनादीमा मिनिमम अस्ति भर्खर म गएको थिएँ मैनादीमा 2-3 महिना 2 महिनै भयो। 2 महिना अगाडि त सुन्तला बेचेर अब 8 लाख रुपियाँ कमाएको थिएँ। हेर्छ प्रभात माध्यमिक विद्यालय जुन मेरो घरकै ठ्याक्क माथिपट्टि छ। माविको सरले सबभन्दा धेरै सुन्तला 8 लाख रुपियाँ, सुन्तला तरकारी बेचेर 7-8 लाख रुपियाँ त वार्षिक मजाले कमाउँछन्। तरकारी कहाँ जान्छ भनेर भन्दा मैनादीबाट बुटोलको लागि करिब 1.5-2 घन्टा लाग्छ गाडीमा। यहाँ जस्तै भए पनि 15 किलोमिटरलाई 1 घन्टै लाग्ला अरे, बढी लागे। यहाँबाट बुटोल बजार उनीहरूले बुटोलमा तरकारी बेच्छन्, बुटोलमा भाउ सस्तो भयो भने पोखरा लगेर बेच्छन्। अनि हरेक घर परिवारले मजाले वार्षिक त्यो सोध्नुहोस् मैनादीका उतातिरका मान्छेहरूलाई हरेक घर परिवारले वार्षिकमा 5 लाखदेखि 10 लाखसम्म सुन्तला बेचेर त अस्ति भर्खरै उहाँले सरले नै भने हेड सरले तपाईँ हेड सर सोधे नै हो, तपाईँलाई थाहा पनि होला होइन। सबभन्दा धेरै सुन्तला बेचेर 8 लाख उसले कमाए भनेको मतलब हामी कहाँ यति अवसर छ। यो अवसरलाई हामीले उपयोग गर्न सक्नु पर्यो। भारतबाट सामान आएको किन्ने कि आफ्नै गाउँघरकोमा सामान उत्पादन अलिकति सुरुमा त दुःख हुन्छ, पैसा पनि छ। गाउँमा यही तानसेनमा हो, यही पाल्पामा हो। म जब गभर्नर भएर आउँदाखेरि 6वटा ब्याङ्क थिए, जम्मा 6वटा तानसेन बजारमा मात्रै थिए। आज 40वटा ब्याङ्क छन्, ब्याङ्क तथा वित्तीय संस्था। पूर्वी पाल्पादेखि पश्चिम पाल्पासम्म लगायत 40वटा ब्याङ्क वित्तीय। कसलाई पैसा दिउँ, पैसा लिन आइज लो पैसा लो भन्दै पनि हामीले त्यो पैसा नदेखेर कतार, मलेसिया, गल्फ, अमेरिका, युरोप पैसा कमाउन जान्छौँ अनि दुःख पाउँछौँ। त्यहाँ दुःख पाउँछौँ, दोस्रो दर्जाको नागरिक हुन्छौँ, बिरामी भएर आउँछौँ। बिरामी भएर आएर यहाँ के भन्छौँ त भन्दा वृद्ध भत्ता बढाउनु पर्यो भन्दै स्वास्थ्यको त्यो पैसा त निरोगी हुनको लागि यहीँ भएर गर्न सकिन्छ नि। रोग अर्का देशबाट लिएर आउने त्यो स्थितिमा किन पुग्ने? हामी हाम्रो ठाउँ हाम्रो देश आफै बनाउनु पर्छ। यो हाम्रो देश हो, यहाँ हामी जे पनि गर्न सक्छौँ। अर्का देश जाने चाहिँ नि सोच अहिलेदेखि नै हामीले हटाउनु पर्छ। त्यो चाहिँ नि राख्यो भने मुलुक पनि विकास हुँदैन, हामी पनि अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो आँखाको अगाडि नाकाबन्दी त्यत्रो भयो, अहिले पनि त्यहीबाट सामान आएर हामी त्यही सामान खाइरहेछौँ। हामीलाई राष्ट्रियता भन्ने चिजको फिलिङै भएको छैन। हामी नेताको भाषण चिन्छौँ या हामी आफै गर्छौँ, कुरा गर्छौँ, तर काममा हामीले त्यो ल्याउनै सकिरहेको छैनौँ। जहिलेसम्म काममा हामीले ल्याउँदैनौँ तबसम्म देश अगाडि बढ्दैन। यो निश्चिन्त मान्नुहोस्। तबसम्म देश, जबकि तपाईँहरूलाई देशमा के छैन। सबभन्दा मलाई भन्छन् अरू देशहरूमा जाँदा हामी धेरै गभर्नरहरू भेट हुन्थ्यो। हरेक देशमा ब्याङ्क, केन्द्रीय ब्याङ्कको एउटा गभर्नर, हरेक देशमा एउटा मात्रै गभर्नर हुन्छ केन्द्रीय ब्याङ्कको। अनि हरेक देशको चाहिँ 30, 40, 50वटा देश, कहिले 100वटा देशहरू जम्मा हुँदाखेरि हामीहरू आफू कुरा गर्थ्यौँ। गर्दा मैले मेरो देशमा त जनतालाई यो सुविधा छ, व्यापार व्यवसाय गर्नेलाई यो, महिलाहरूलाई यो सुविधा छ, अशिक्षितलाई यो सुविधा छ, ब्याङ्कबाट यसरी पैसा। तिम्रो देशमा पैसा बाँड्छ कि के हो अनि कसरी लिन्छ? होइन, हाम्रो आर्थिक उन्नतिको लागि हामीले गरिरहेछौँ।
यो त सुरुमा त अलिअलि पैसा गर्नै पर्छ नि। त्यसले गर्दाखेरि होइन यो त खै तिमीहरूले कसरी हुन्छ यसरी, हामीले दिँदैनौँ यसरी पैसा, हामी कहाँ त मेहनत गरेर अगाडि बढ्नुपर्छ भनेर उनीहरूले भन्दा ओहो हामीले त राम्रै दिइरहेको रहेछौँ, राम्रै गरिरहेको रहेछौँ, बल्ल मैले पनि फिल गरेँ। तर हामीले त्यो सुविधा लिन सकिरहेको छैनौँ। किन सकेका छैनौँ भन्दा हामी कतार, मलेसिया, अमेरिका, युरोप जुन ठाउँ गएर हामी हराउँछौँ, पैसा पनि कमाउन सक्दैनौँ, दोस्रो दर्जाको नागरिक हुन्छौँ। आफ्नो देशलाई त्यहाँ गएर अमेरिका गएर नेपालको झन्डा लिएर के काम? पढेर आऊ, अमेरिका जाऊ पढेर आऊ, यहाँ केही गर, युरोप जाऊ पढेर आऊ, यहाँ गएर, या गल्फ जाऊ पढेर आऊ, यहाँ गएर, ती बितेर त्यहाँबाट नेपालको चिन्ता गर्नु बेकार छ। यो चाहिँ नि मैले स्पष्ट भनेको, म पनि धेरै देश घुमिसकेँ। मलाई नेपालीहरूको अरू देशमा विदेशमा गएर के हालत छ सबै देखेको छु मैले। त्यस कारणले गर्दा यो देश हामीले बनाउने हो, हामीले नै मेहनत गर्ने हो, हामी यहीँ बसेर मेहनत गर्ने हो। आज नेपालको राजनीति गर्नेलाई कति सजिलो छ। अरू देशमा के हुन्छ भन्दा जवान युवा भइसकेपछि मलाई जागिर दिनुपर्छ, उनीहरूलाई काम गर्ने ठाउँ देखाइदिनुपर्छ। जसले गर्दाखेरि त्यो युवा जनशक्तिहरू काम गर्ने ठाउँमा जान्छन्, काम गर्छन्, जागिर पाउँछन्, काम गर्छन् र देश उन्नति हुन्छ। हामी कहाँ युवा हुन पाएको छैन, विदेश गइदिन्छन् सबै लड्को लाइन लाएर। उहाँ दक्षिण कोरियादेखि लिएर मलेसिया, कतार लाइन लाएर जान्छन्। जो जनशक्तिले देश विकास गर्ने हो त्यो विदेश गइदिएको छ। अब यहाँ रहेका छन् बुढाहरू, काम गर्न नसक्ने, अत्यधिक जनसङ्ख्या तिनीहरूको भइरहेछ देशभित्र। जसले गर्दाखेरि अब के भयो, नेता देश चलाउनेलाई पनि सजिलो भयो। जो मलाई जागिर दे भन्ने मान्छे छैन, सब विदेशमा छन्। उल्टै उनीहरूले रेमिटेन्स भन्छ, विदेशबाट पैसा पठाइदिएछन्, ल हाम्रो ढुकुटी छ, टन्न छ है, दुःख मान्नु पर्दैन, जो जाओस् सत्तामा, उनीहरूलाई एकदमै सजिलो छ। चाहे जो एमाले जाओस्, चाहे काङ्ग्रेस जाओस्, चाहे माओवादी जाओस्, नेपाल कम्युनिस्ट जो जाओस्, यति सजिलो छ कि यी युवालाई रोजगारी दिनुपर्छ। यिनीहरूलाई भने त्यो चिन्तै छैन र उनीहरूबारे चिन्तै गर्नु पर्दैन। किन युवाले आफ्नो चिन्ता आफै गर्ने भयो, किन भन्दा अलिकति जवान हुनु पाएको छैन, विदेश गइहाल्छन्, अरू देशको लागि काम गर्न जान्छन्। गल्फमा मलेसिया विकास गर्न जान्छन्, कतार विकास गर्न गइदिन्छन्, अमेरिका विकास गर्न जान्छन्। आफ्नो देश चाहिँ नि जस्ता तस्तै राखेर यहाँ कसलाई छोड्छन् भन्दा जसले फटाइ बदमासी गरेर मोज गर्ने मान्छेहरूलाई यो छोडिदिन्छन्। जसले गर्दाखेरि त्यो आवाज आएन। त्यो आवाज नआइसकेपछि के भयो भनेर भन्दा यहाँ लथालिङ्ग हुने कारण पनि त्यही हो। किन जसले गर्दा त्यो राजनीतिक नेताहरूलाई चाहिँ नि एकदमै सतर्क बनाउँथ्यो। यदि युवा जनशक्ति देशभित्र भइदिएको भए, युवा जनशक्ति भइदिएन, नभइदिनाले के भयो, सजिलो भयो देश चलाउन, आनन्द भयो, जे गरे पनि भयो। त्यस कारणले गर्दा म के भन्छु भन्दा भाइ बहिनीहरू लगायत जति पनि युवा जनशक्ति छ विदेश जाने सोच्नु भएको छ भने नजानुहोस्, यही देशमा गर्नुहोस्, यहीँ कमाउन सकिन्छ। अस्ति भर्खर मैले हेरेको थिएँ, तपाईँहरूले पनि हेर्नुभयो होला, टिभीमा पनि न्युज आएको थियो, पत्रिकामा पनि आएको थियो। एउटा महिलाले दुईटा माउरीको घारबाट 900वटा माउरीको घार बनाइन्, अहिले 35 लाख वार्षिक कमाउँछिन्। महिलाले पढे लेखेकी छैनन्। नेपालको कुरा गरिरहेको छु मैले, नगर्ने अहिले यस्ता कति छन् उदाहरणहरू। गर्न सक्नेलाई यही देश स्वर्ग छ, गर्न सकिन्छ आफ्नै देशमा भन्ने। आफ्नो देश छोड्ने काम नगरौँ। यो देश हाम्रो हो, कसैले बनाइदिँदैन, हामी नै बनाउने हो, हामी नै लडेर बनाउनु पर्छ भन्ने यो सोच चाहिँ तपाईँहरूले राख्नुपर्छ। त्यो राख्यो भने बल्ल देश अगाडि बढ्छ। यहाँ हार गुहार गर्ने होइन कि यहाँ लिनुपर्छ, आफै हो, आफ्नो अधिकार लिने हो। अधिकार लिनकै लागि चाहिँ आफ्नै देशमा बसेर मेहनत गर्ने भन्ने यो मैले जहाँ पनि भने यो भाइ बहिनीहरू भएको हुनाले मैले भनेको। त्यस कारणले गर्दा अत्यन्त महत्त्वपूर्ण कुरा। अब यहाँ दिदी बहिनीहरू हुनुहुन्छ है, आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि यो बुझ्नु पर्यो कि विदेश पठाउनु हुँदैन। यहीँ बस्ने सरकारले सुविधा पनि दिएको छ पैसा, अनि मेहनत गऱ्यो भने यही नै स्वर्ग बनाउन सकिन्छ। यो एउटा भयो। अब अर्को कुरा के भनेर भन्दाखेरि अहिले
हाम्रो समाज हामी विकसित भौतिक रूपमा विकसित नभए पनि दिमागी रूपमा टिभी मिडियाले गर्दाखेरि इन्टरनेटले गर्दा मोबाइलले गर्दा हामी धेरै विकसित नयाँ नयाँ कुराहरू थाहा पाइसकेका छौँ धेरै कुराहरूलाई हाम्रो ज्ञान भइसकेको छ ती ज्ञानले गर्दा विकृति पनि त्यत्तिकै हामीलाई बढी भइसकेको विकृति पनि त्यही रूपमा भयो संस्कार हामीले बिर्सिँदैछौँ त्यो संस्कार बिर्सिँदै गर्दाखेरि के भयो त्यो संस्कार बिर्सिँदै गर्दाखेरि नचाहिँदो कामतिर हामी बढी लाग्न थाल्यौँ जसले गर्दाखेरि हामीले संस्कार विहीन बनाइरहेछ यो संस्कार विहीनले गर्दाखेरि हामी नेपालीपनै हामीले खतम गरिरहेछौँ त्यस कारणले गर्दा त्यो नेपालीपन हाम्रो संस्कार संस्कृतिलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले हामीले जोगाउनु त्यो घरबाट सम्भव छ घरबाट सम्भव हुने भने घरमा अनुशासन हुनु पर्यो अनुशासन हुनको लागि यही हो यो बाल यौन जन्य अपराध जुन छ नि घरमा अनुशासनहीन भइसकेपछि बाल यौन जन्य अपराधहरू चाहिँ नि तीव्र रूपमा बढिरहेछन् यो तीव्र रूपमा बढ्नको लागि घरमै आमा बुवा लगायत दिदी बहिनी दाजुभाइ यिनीहरूमा चाहिँ नि चेतना चाहिँ नि आउनु जरुरी छ यो अत्यन्त अपराधिक क्रियाकलाप हुने गलत क्रियाकलाप हुने यो गर्नु हुँदैन त्यसपछि स्कुलमा हरेक स्कुलमा अरू ठाउँहरूमा त सुरु गरिसक्यो सरले यहाँ प्रधान अध्यापक हुनु तपाईँहरूले पनि एटलिस्ट महिनाको एकचोटि एउटा क्लास यो यौन बाल यौन जन्य अपराध सम्बन्धी क्लास चाहिँ नि लिन सुरु गरे हुन्छ भन्दै हुन्छ यो गर्नु हुँदैन भनेर धेरै कुराहरू जसले गर्दाखेरि बाल यौन जन्य अपराधलाई न्यूनीकरण गर्न सजिलो हुन्छ यो सिकाउँदाखेरि त्यसले गर्दा अनुशासित भएर चाहिँ एउटा संस्कार रूपमा चाहिँ नि एउटा संस्कृति हाम्रो संस्कृतिलाई जोगाउनु पनि हामीलाई सहज हुन्छ र हामी एडभान्स त हुनुपर्छ तर गलत तरिकाको चाहिँ नि एडभान्स भएर त्यो पनि काम छैन त्यस कारणले गर्दा यी चिजहरू घरबाटै सिक्नुपर्छ घरमा अनुशासित भएर शिक्षित घर पढ्नुपर्छ सबै स्कुल छ नि स्कुल चाहिँ नि अत्यन्त पहिलो पाठशाला घर दोस्रो पाठशाला स्कुल हो त्यस कारणले स्कुलको चाहिँ नि सबभन्दा ठुलो महत्त्वपूर्ण योगदान हुन्छ घरपछि स्कुलको यो जो बाल यौन जन्य अपराध यो बढिरहेको छ समाजमा यसलाई न्यूनीकरण गर्न जुन हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाजबाट जुन सुरु गरेको छ यो अत्यन्त महत्त्वपूर्ण छ नेपालमा विभिन्न उसले गर्दाखेरिको त्यतिको प्रभावशाली देखिएन उहाँहरूको आन्दोलन प्रभावशाली भयो किन भन्दा यो बुहारी भनिसकेपछि त्यो छोरी पनि बुहारी हुन्छ आमा पनि बुहारी थियो सासू पनि बुहारी थिए कुनै बेला भनिसकेपछि बुहारी भनिसकेपछि आमा अङ्ग्रेजीमा भन्दा वर्किङ वुमन काम गर्ने महिला बुहारी हामी त छोरी भनेपछि माया लाग्छ आमा भनेपछि माया लाग्छ सासू भनेपछि अलिक कडा काम अराउने आइमै त्यसले काम अराउँछ सासूले भनिसके बुहारी भनेपछि काम गर्ने ओ वर्किङ वुमन उसको आवाज हो यो भनेपछि हरेक महिलाको आवाज हो महिलाको आवाज किन भन्दा वर्किङ वुमन यसले काम गर्ने आइमैको आवाज हो यो भन्ने चाहिँ नि यसले आवाज यो बनाउँछ काम गर्ने तपाईँहरू हरेक छोरी बुहारी हुन्छ आमा कुनै बेला बुहारी थियो सासू कुनै बेला बुहारी थियो भने बुहारी भनेपछि कमन एकदम चाहिँ नि त्यो अत्यन्त बुझ्ने र कमन शब्द भयो त्यस कारणले गर्दाखेरि यो भनेको काम गर्ने क्षमता भएका उनीहरूको आवाजलाई बुलन्द गरेर यो आन्दोलन अगाडि बढ्यो जसले गर्दा यसले महिला हिंसादेखि लिएर बाल यौनजन्य अपराधदेखि लिएर सबैलाई न्यूनीकरण गर्न अगाडि बढ्यो संसारमा यदि महिलाले काम अहिले तपाईँहरूमै भनौँ तपाईँहरूले ल आज काम गर्दिन भन्ने हो भने घरमा चाहिँ भात साधै नपाक्ला गाह्रो होला होइन तपाईँहरू सबैलाई गाह्रो हुन्छ घरमा खाना बनाउँदैन ल आज हामी चाहिँ नि जान्नौँ मेला जान्नौँ भन्यो भने के हुन्छ खेतीबारी हुँदैन ल आज हामीले गाई बस्तुलाई घाँस पात ल्याउँदैनौँ भने गाई बस्तु भोकै हुन्छ त्यस कारणले गर्दाखेरि बुहारी भनिसकेपछि मेन वर्किङ काम गर्ने एउटा श्रम गर्ने आइमाईको रूपमा चाहिँ नि यसले प्रतिबिम्बित गर्छ यो शब्द
यो शब्द यति महत्त्वपूर्ण शब्द छ। यदि यसलाई पैसामा हिसाब गर्ने हो भने 24 घन्टा यिनीहरूले काम गरिरहेको हुन्छन्। राति 2-3 बजे मैले मेरो आमा पनि बुहारी भए देखेको छु होइन, 24 घन्टा काम गरिरहेको छ। राति 2-3 बजे उठेर ढेकी जातो गर्नेदेखि लिएर राति कति अबेरसम्म विभिन्न काम सम्पूर्ण काम हो। त्यस कारणले गर्दा त्यो आवाजलाई बुलन्द गरेर त्यसलाई सिस्टमेटिक बनाउनको लागि, त्यसलाई राम्रोसँग अगाडि बढाउन र अगाडि लिएर गएर एउटा समाजमा प्रतिष्ठा दिलाउनको लागि यो आवाज बुलन्द भयो। यो आवाजले अहिले विभिन्न ठाउँमा विभिन्न खालका कार्यक्रमहरू गर्दै गइरहेछ, जसले गर्दा यी श्रम गर्ने महिलाहरू जसले चाहिँ नि आफ्नो घर परिवार हेरेका छन्, समाज हेरेका छन्, देश हेरेका छन्, यिनीहरूलाई चाहिँ नि राम्रोसँग अगाडि लिएर जानुपर्छ। यिनीहरू नै देशका एउटा अलङ्कार हुन् भन्ने सोचले चाहिँ नि यो आन्दोलन बढाए जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि यो मेची महाकाली बुहारी संयुक्त आवाजले अझै बुलन्द रूपमा अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अन्त्यमा म हाम्रो सरसँग र અહીં व्यवस्थापन समितिको अध्यक्षजीसँग पनि मैले कुरा गरेँ के छ कस्तो छ। मेरो कुनै त उहाँहरूको बडप्पन हो, उहाँ म्याडमले हाम्रो सल्लाहकारज्यूले उहाँले भन्नुभयो मेरो त्यो तपाईँहरूले फेरि सोध्नुलाई लो यो त उठ्ने कुरा होइन। म सिम्पली यहाँ आएको, मलाई धेरै ठाउँबाट धेरै किसिमको अफरहरू नआएको होइन, आइरहेछ। तर म आफ्नो सोचले कुन ठाउँमा के गर्न सक्छु, यो त मेरो ठाउँ हो। यो पाल्पा भनिसकेपछि किन म जन्मेको पनि ठाउँ, यो त मेरो बुढो माहौल हो। त्यसले गर्दाखेरि मैले एक किसिमले मेरो आफ्नो ठाउँ भए हुनाले केही गर्न सकिन्छ कि भन्ने स्थितिमा चाहिँ नि मैले उहाँहरूसँग सोधेको थिएँ। उहाँहरूले बताउनु भएको छ केही सहयोग चाहिँ नि कुन तरिकाबाट हुन्छ चाहिँ नि केही समयपछि हाम्रो यसको मेची महाकाली संयुक्तका अञ्चल संयोजक लताजी मार्फत चाहिँ नि सरलाई चाहिँ म बताउँला या सहयोग पाउनु होला। र अरू सरहरूले या जुन यस्तो अप्ठ्यारो नजिक भएर पनि साह्रै विकट ठाउँमा एउटा राम्रो योगदान गर्नुभएको छ। समाजलाई योगदान एक किसिमले आफ्नो समाज सेवा गरे जस्तो पनि ठान्नुहोस्, एक किसिमले योगदान गरे जस्तो पनि ठान्नुहोस्। भित्री मनदेखि नै यो ठाउँलाई उठाउँछु भन्ने उठाउन सकिन्छ। अत्यन्त अप्ठ्यारो ठाउँमा पनि तपाईँ हाम्रो मेहनत भने पैसा भने त हात हो, हातले पैसा कमाउने हो। त्यस कारणले हात दुईटा आफ्ना श्रम छ भने त पैसा त आफै भइहाल्छ नि। त्यस कारणले गर्दा यसलाई मेहनत गरेर अझै कुन ठाउँबाट के गर्नुपर्छ, मैले तपाईँहरूलाई यही ठाउँकै आफ्नै ठाउँ र आफ्नै जिल्ला भाव हुनाले मैले के गर्नुपर्छ मलाई भन्न सक्नुहुन्छ तपाईँ। र तपाईँहरूको अहिले मैले भनिसकेँ के छ त्यस्तो केही चिजहरू जुन चिज गर्न सकिन्छ त्यो बताइदिनु होला। कहाँबाट के गर्न सकिन्छ म पुरा रूपमा सहयोग गर्छु। र यो ठाउँ धेरै पनि 2-3 वर्षमा अत्यन्त बुटोलबाट यहाँ मान्छे आउन रमाउन्, अरू के 2-3 वर्षमा बुटोलबाट मान्छे आउन रमाउन् र तपाईँहरूको जग्गाको भाउ अहिले जति छ 10 गुणा बढोस् भन्ने मैले चाहन्छु। धन्यवाद। र सबभन्दा पहिला यो मेची महाकाली बुहारी संयुक्त आवाजलाई मलाई प्रमुख अतिथि बनाएर केही बोल्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र स्कुलको यो प्रधानाध्यापक सर, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण यहाँका दाजुभाइ दिदीबहिनीहरू जति पनि उपस्थित हुनु उहाँहरूलाई पनि म हृदयदेखि आभार व्यक्त गर्दै तपाईँहरूको भविष्य उज्जवल छ, आत्तिनु पर्दैन। केही समयपछि धेरै राम्रो हुन्छ। यो ठाउँ यति नजिक छ, यस्तो राम्रोसँग रफ्तारमा यो बुटोल बजार अगाडि बढेको छ, यो पनि बिस्तारै त्यहीँभित्र मिल्छ, आत्तिनै पर्दैन। धन्यवाद। धन्यवाद। आज यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा अर्थविद डाक्टर चिरञ्जीवी नेपाल। उहाँले आफ्नो गाउँ आफै बनाउन पर्छ, आफै मिहिनेत गर्नुपर्छ। विश्वमा यस्तो इतिहास कहीँ छैन जहाँ नेपालमा जस्तो दान सर्वदान अनि के भन्छ त्यो कोटा दुनियाँ छुट्याएको देश कुनै पनि छैन। हर देशको नागरिकहरूले आफै मिहिनेत गरेर आफ्नो लागि घाँस बाँस कपास आफै जुटाउँछन्। हाम्रो नेपालमा हाम्रो गरिबीलाई आर्थिक अवस्थालाई केही सुदृढ होस्, केही माथि उठोस् भनेर सरकारले विभिन्न सहयोग गरिराखेको छ।
त्यस्तो अपर्च्युनिटीलाई त्यो अवसरलाई हामीले नगुमाऊ त्यसलाई पनि सदुपयोग गर्दै हाम्रै धरतीमा सुन फल्छ मिहिनेत गर्यो भने सुन फलाउने धरती हाम्रै छ अरबको खाडीमा गएर किन भेडा चराउने हामीले आफैले मेहनत गर्नुपर्छ आफै सचेत हुनुपर्छ र बालबालिकालाई शिक्षित बनाउनुपर्छ लैङ्गिक हिंसा बलात्कार भनेको शिक्षाकै अभावले हुने हो र संस्कारको अभावले हुने हो हामीले कतै छोराछोरीहरूलाई स्वतन्त्रको नाममा स्वतन्त्रता दिन्छौँ भन्ने नाममा गलत बाटोमा त हिँडालिरहेका छैनौँ यतिसम्म ध्यान दिउँ कि हामीले बच्चाले पैसा माग्छ भने किन माग्छ त्यसको शीर्षक खोजौँ बच्चाले कहीँ जान्छ भने किन जान्छ त्यसको शीर्षक खोजौँ छोरीलाई मात्र होइन साँझ 6 बजे छोरालाई पनि घर बोलाऊ यदि छोरा अनुशासित भयो भने हाम्रा कुनै पनि छोरीहरू असुरक्षित हुँदैनन् हाम्रा छोराहरूले आफ्नो ढङ्गबाट सही बाटोमा हिँड्यो भने हाम्रा छोरीहरूले डराउनु पर्दैन त्रास हुनु पर्दैन हाम्रा बुहारीहरू छोरीहरू बलात्कृत भएर झाडीमा भेटिनु पर्दैन हाम्रा बुढी आमाहरू फाटेको साडीमा भेटिनु पर्दैन हाम्रा युवाहरू खाडीमा भेटिनु पर्दैन यदि हामीले शिक्षा संस्कार राम्रो दियौँ भने हाम्रा चेलीबेटी बलात्कृत भएर झाडीमा भेटिनु पर्दैन हाम्रा चेलीबेटीहरू बलात्कृत भएर झाडीमा भेटिनु पर्दैन धन्यवाद अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ कार्यक्रमकै क्रममा अब हाम्रो प्रमुख अतिथि साथै विशिष्ट अतिथिलाई मायाको चिह्न वितरण गर्नको लागि म मेची महाकाली बुहारी संयुक्त आवाज रूपन्देहीका संयोजक श्री धनु श्रेष्ठज्यू र आजका यस कार्यक्रमका अध्यक्ष माफ गर्नु होला उहाँ चाहिँ फ्रेस हुन जानुभएको रहेछ बाहिर हाम्रो प्रमुख अतिथि चाहिँ उहाँ अन्जेल हामीले कुराउँ त्यतिन्जेल चाहिँ मैले सबैको अनुहार हेर्छु सबैलाई चिन्न मन लागेको छ अनि भाइ बहिनीहरू सबै मैले नचिनेको छ मभन्दा जेठो मान्छेहरूलाई मात्रै चिन्छु मैले मभन्दा कान्छो मभन्दा पछि जन्मेको कसैलाई पनि चिन्न सकिनँ अघि नैदेखि हेरिराखेको छु चिन्ने कोसिस गरेको छु कसैलाई पनि चिन्न सकेको छैन म पनि यही विद्यालयमा कक्षा 1 देखि कक्षा 5 सम्म पढेर तल झरेर आफ्नो कक्षा अगाडि बढाएर पढाइ पुरा गरेको हो अहिले हाल मेरो बसाइ बुटोल 7 दिपनगरमा छ म धेरै वर्षपछि आफ्नो माइती गाउँ फर्केर यसरी सबैजनाको अनुहार हेर्न पाइराखेको छु साह्रै खुसी लागेको छ साह्रै रमाइलो लागेको छ त्यसका बावजुद भाइ बहिनीहरूले यहाँ मिहिनेत गरेको देख्दा यहाँको उकालो ओह्रालो बर्खामा आउने भेल बाढी पहिरो यहाँका तमाम समस्याहरू कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि विशिष्ट अतिथि मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म अम्बिका परियारको तर्फबाट तपाईँ सम्पूर्णमा नमस्ते टक्राउन चाहन्छु खुसी लाग्यो यो मेची महाकाली बुहारी संयुक्त आवाजले गरेको यो कार्यक्रममा हामीलाई पनि सहभागी हुने अवसर दिनुभएकोमा लुम्बिनी प्रदेशका संयोजक लता खड्का पनि हाम्रो क्षेत्रमा राम्रो हुनेछ भन्दै गर्दा लता दिदीले पनि आफ्नो क्षेत्रमा सानो भए पनि सहयोग गर्नुभएको छ त्यसै गरी भोलिका दिनमा हामीले पनि आइसकेका छौँ यहाँहरूले यत्रो बेर बसेर हामीलाई सुनिदिनु भयो धैर्यताका साथ यसको लागि धेरै धेरै धन्यवाद गभर्नर तथा अर्थविद डाक्टर चिरञ्जीवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु सबैजनाले तालीले स्वागत गरिदिनु होला पनि मायाको चिह्न ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु गतिमा विकसित शिक्षकहरू पालै पालो आक्षकहरूलाई धन्यवाद धन्यवाद सबैजनालाई तालीले स्वागत गरौँ धन्यवाद धन्यवाद धन्यवाद
धन्यवाद। यसै गरी मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय सल्लाहकार श्री सूर्य मराठाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अब यसै गरी श्री गगते खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले तालीले स्वागत गरौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद। हाइटमा गर्दैन त। धन्यवाद। कुशल कार्यक्रम सञ्चालक संयुक्त आवाज रूपन्देहीका सहसचिव इन्द्रा बहिनी, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, वरिष्ठ अर्थविद, हामी पालपालीहरूका सान डाक्टर चिरञ्जीवी नेपालज्यू, विशिष्ट अतिथि त्रिभुवन विश्वविद्यालयका, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक प्रोफेसर आदरणीय सुमन नेपालज्यू, त्यसै गरी विशिष्ट अतिथि वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय मकेन्द्र बहादुर खड्काज्यू, त्यसै गरी मेची महाकाली बुहारी संयुक्त आवाजका केन्द्रीय सल्लाहकार सूर्यहरि मराठाज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस विद्यालयका प्रधान अध्यापकज्यू, मेची महाकाली बुहारी संयुक्त आवाज रूपन्देही, कपिलवस्तु तथा पाल्पाका संयोजक तथा सम्पूर्ण कार्य समितिका साथीहरू, यहाँ उपस्थित हुनुभएका मेरा पूजनीय बुवा आमा, त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरो साइन अनुसारका अङ्कल आन्टी बुवा आमा, त्यसै गरी दाजुभाइ दिदीबहिनी अनि यस विद्यालयका शिक्षकज्यूहरू अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू साथै पत्रकार मित्रहरू सम्पूर्णलाई म मेची महाकाली बुहारी संयुक्त आवाज लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। आजको यस कार्यक्रमलाई हजुरहरूको उपस्थितिले भव्य र सभ्य रूपमा सम्पन्न गराउनको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान दिएको छ। यसको लागि म हृदयदेखि नै म यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन्छु। र आजको यो कार्यक्रम गरिरहँदाखेरि म लगभग यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, म यो स्कुलमा म पढ्थिनँ, म सुक्खा पोखराको स्कुलमा म पढ्थेँ। त्यति बेला मेरो बुवाले भन्ने गर्नुहुन्थ्यो, छोरी तिमी पढेर ठुलो मान्छे हुनुपर्छ र तिमी पढेको यो सुक्खा पोखराको स्कुलमा म धेरै गइन होला, मलाई याद छैन, त्यो स्कुलमा तिमी हेलिकप्टर चढेर आउनुपर्छ र तिमीले खोल्टीबाट पैसा निकालेर यो स्कुललाई सहयोग गर्नुपर्छ भनेको मैले अहिले पनि मैले सुनिरहेकी छु र म अत्यन्तै भावविभोर छु। बुवाको त्यो इन्करेजमेन्टको कुराले मलाई, जुन बुवाले मलाई हौसला दिनुहुन्थ्यो, त्यो कुराले मलाई जहिले पनि घचघचाइरहन्थ्यो। अहिले छैन अरे त्यो स्कुल, अहिले कता सर्यो त मलाई थाहा छैन, तर पनि त्यो बुवाको त्यो बोलीले त्यो मेरो जुन मन छोएको थियो, हुनसक्छ यो मेरो लागि त मेरो थोरै हो यो रकम अथवा यो कार्यक्रम अथवा मैले गर्न खोजेको कुरा धेरै होइन, र यहाँहरूको लागि जुन गर्न खोजेको कोसिस छ त्यो एकदमै धेरै छ है। यहाँहरूको लागि हामीहरूले हाम्रो संस्थाको तर्फबाट गर्न खोजेको जुन कोसिस हो यो एकदमै धेरै है, यो धेरै हामी
ब्याङ्कका पूर्व गभर्नरज्यू र मैले अघि पनि भनिसकेँ हामी पालपालीहरूका सान हजुरहरूले अहिले भर्खरै आफ्नो खोल्टीबाट पैसा निकालेर हेर्नुभयो भने त्यहाँ एउटा साइन लेखेको छ। त्यो साइन उहाँको हो। उहाँ यही पाल्पामा जन्मनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामीहरूले यसरी उपस्थित गराउन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। हामी सम्पूर्णको तर्फबाट, हामी मेची महाकालीको तर्फबाट मैले हृदयदेखि नै उहाँलाई धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनमा उहाँहरूको यस्तै हौसला र माया र सम्मान रहिरहनेछ भन्ने पनि मलाई लागिरहेको छ। त्यसै गरी एउटा त्रिभुवन विश्वविद्यालयका प्रोफेसर हाम्रो अगाडि हुनुहुन्छ र प्रोफेसर पनि इङ्ग्लिस विषयका हुनुहुन्छ है। उहाँले यहाँ आएर हामीहरूलाई यसरी हजुरहरूले गर्न लागेको काम अत्यन्तै राम्रो छ। जसरी हजुरहरूले मेचीदेखि महाकालीसम्म हजुरहरूले एउटा बुहारीको आवाज मात्रै नभएर समग्र देशको आवाज भन्नको लागि हजुरहरूले जुन कोसिस गरिरहनु भएको छ, यो मलाई अत्यन्तै मन पर्यो भनेर काठमाडौँबाट अत्यन्तै व्यस्त टाइमका बावजुद पनि उहाँ यहाँ आइदिनु भएको छ। यो चाने चुने कुरा हुँदै होइन, यो एकदमै ठुलो कुरा हो है। उहाँलाई पनि म विशेष धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ सूर्यहरि मरट्ठाज्यू, त्यसै गरी हाम्रो भोजराज खड्का सर है, जसले मलाई आफ्नै घरमा पढाउनु भयो, आफ्नै घरमा बोलाएर यहाँ पढाइरहँदाखेरि म म्याथमा अलिकति कमजोर थिएँ र मलाई आफ्नै घरमा पढाएर बोलाएर मलाई चिया खाना दिएर नास्ता खाना दिएर मलाई म्याथमा यति ट्यालेन्ट बनाइदिनु भयो कि मैले म्याथ विषयमा म एसएलसीमा म सबैभन्दा धेरै नम्बर लिएर पास हुन सफल मात्रै भइन कि मैले म्याथ विषयमा म अगाडि बढ्नको लागि उहाँले एउटा सिडीको रूपमा काम गर्नुभयो। उहाँलाई पनि म यहाँ सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ यहाँ, त्यसै गरी हाम्रा मेची महाकाली बुहारी संयुक्त आवाजका साथीहरू हुनुहुन्छ। हामी सबैजनाले मिलेर हजुरहरूलाई यहाँ थोरै भए पनि केही सहयोग मिलोस्। भाइ बहिनीहरूलाई त्यो झोलामा हुनसक्छ त्यो झोला भोलि बिहान च्यातिएला, हामीले दिएका कापीहरू हजुरहरूलाई त्यति धेरै नहोला, अर्थात् त्यो फेरि किन्न पर्छ, तर पनि त्यहाँ ज्ञानको भण्डार हामीले दिइरहेका छौँ। तपाईँहरूलाई अगाडि बढ्नको लागि, साना साना भाइ बहिनीहरूलाई हामीले अगाडि बढ्नको लागि उहाँहरूलाई ज्ञानको एउटा थैलो दिइरहेका छौँ। त्यो ज्ञानको थैलो त्यसमा भर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् र भोलिको दिनमा के सहयोग गर्नुपर्छ हाम्रो साथ सहयोग हौसला सदैव रहिरहनेछ भन्न म चाहन्छु। र फेरि पनि मैले मेरो बुवा आमालाई सम्झन चाहेँ। मेरै बुवाकै कारणले गर्दाखेरि, मेरो आमाकै कारणले गर्दाखेरि म यसरी यहाँ उपस्थित हुन सकिरहेको छु। जहिले पनि मेरो बुवाले भन्नुहुन्थ्यो, छोरी पढिएन भने यसरी घप्टी परेर हिँड्नुपर्छ भन्नुहुन्थ्यो। म त्यो घप्टी पढ्न मलाई दुःख भएकै कारणले मैले जहिले जब मलाई पढ्नलाई मलाई अल्छी लाग्थ्यो, म चाहिँ त्यो घप्टी पढ्न पर्छ। मलाई आमा, मलाई ठुली आमा र हजुरआमाहरू बुवाहरूको अगाडि घप्टी निहुरिएर हिँडेको देखेर मलाई त्यो निहुरिन पर्छ भनेर मैले मिहिनेत गरेँ। तर त्यो दिन आज छैन भाइ बहिनी हो। यो आज चाहिँ हामीले पढिएन भने मान्छेको आफन्तीको अगाडि मात्रै हामी निहुरिनु पर्दैन, समग्र समाजको अगाडि अनि देशकै अगाडि हामी निहुरिनु पर्छ। त्यसैले ननिहुरनको लागि हामी ठाउँ शिर भएर अगाडि बढ्नको लागि हामी पढ्नुपर्छ। भाइ बहिनीहरू पढ्नुहोस्, मिहिनेत गर्नुहोस्। मिहिनेत गरेपछि अवश्य पनि सफल भइन्छ। धेरै तगारोहरू आउँछ, धेरै दुःखहरू आउँछ पढ्ने बेलामा, त्यसलाई बिर्सनुहोस्। तपाईँको बुवा आमाको सपना साकार पार्नको लागि तपाईँहरू सदैव लागि पर्नुहोस्। अवश्य पनि तपाईँहरू सफल हुनुहुन्छ। त्यसको ज्वलन्त उदाहरण हाम्रो यही हुनुहुन्छ। फेरि पनि नाम लिन चाहे डाक्टर चिरञ्जीवी नेपाल, उहाँ पनि यही हाम्रो रैनादेवी छहरा गाउँपालिकाकै हुनुहुन्छ। उहाँले पनि हामीले जस्तै मिहिनेत गरेर, मैले त धेरै गरेँ भन्छु, तर के गरेकी छु र उहाँको अगाडि त केही पनि होइन। उहाँलाई हामीले यसरी चाहिँ साक्षात्कार गराउन पाउँदाखेरि पनि तपाईँहरूले केही सिक्नुहुन्छ, उहाँलाई देखेर पनि तपाईँलाई इन्करेजमेन्ट हुन्छ भन्ने मलाई लागेको कारणले गर्दाखेरि पनि मैले धेरै कोसिस गरेर उहाँलाई अनि यहाँ मैले भने। तर मैले धेरै डराइ मैले भन्नै मैले सकिनँ। पहिला सुरुमा मलाई उहाँलाई इन्भिटेसन गर्नको लागि उहाँ आउनु कि भनेर मैले चाहिँ पहिला भनिनँ। तर पनि उहाँलाई जब मैले भने उहाँले सहर्ष स्वीकार गर्नुभयो। यो ठुलो कुरा हो। भाइ बहिनीहरू एकपटक हजुरहरूले आफ्नो छातीमा हात राखेर सोच्नुहोस्,
अगाडि बढ्नको लागि कति दुःख गर्न पर्छ र दुःख गर्यो भने अवश्य पनि सफल भइन्छ भन्ने कुराहरू तपाईँले छातीमा हात राखेर तपाईँहरूले सोच्नुपर्छ। र मैले यहाँ उपस्थित हुनुभएका मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले के भन्न चाहन्छु भने यदि छोराछोरीहरूलाई तपाईँहरूले राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँकै हातमा छ, दुःख गर्नुहोस्। मेरो बुवाले अहिले पनि मलाई भन्नुहुन्छ छोरी तैँले के गर्दैछस्। मैले बुवालाई कहिलेकाहीँ यही भन्छु बुवा म पढ्दैछु भनिन भने बुवा आमाले बुवाले म यसै केही काम गर्दैछु भनेर भन्यो भने बुवा रिसाउनुहुन्छ अहिले पनि किन तिमीले पढिनौ भने पढ्दैछु भनेर भन्दिनौ, खाली भएको समयमा पढ। अहिले पनि मेरो बुवा यही हुनुहुन्छ, उहाँले म यो उमेर छ मेरो छोराछोरीहरू अब ब्याचलर पढ्ने भइसके र अहिले पनि पढ छोरी पढ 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 भन्नुहुन्छ। कहिले तेरो नामको अगाडि डाक्टर लेख्छस् भन्नुहुन्छ। त्यस्तै गरेर लागि पर्नुहोस् आफ्नो छोराछोरीको लागि। मेरो बुवा यहाँबाट जानुहुन्थेन होला सायद, यदि हामीहरूलाई यहाँ नजिक स्कुल हुन्थ्यो भने यही बस्नुहुन्थ्यो होला। अहिले पनि कति माया छ तपाईँहरूलाई जहिले पनि सम्झिनुहुन्छ। मेरो बुवाले गर्न पर्छ भन्नुहुन्छ। तिम्रो कहिले जान्छौ तिमी गहते माविमा, कहिले जान्छौ छोरी तिमी छिटो गर, छिटो जाऊ, त्यहाँ गएर केही काम गर्न पर्छ, केही गर, त्यसको लागि तिमीले सम्झिनु पर्छ भनेर भन्नुहुन्छ। हो यस्तै भन्नुहोस् हजुर पनि, अझै त्योभन्दा अझै माथि तपाईँहरूले आफ्नो छोराछोरीलाई लैजानको लागि कोसिस गर्नुहोस् र राम्रो योग्य नागरिक निर्माण गर्न तपाईँहरू पनि लागि पर्नुहोस्। र यो समाजलाई हामीले एउटा चाहिँ सभ्य सुयोग्य समाजको निर्माण गर्नको लागि हजुरहरू हामीहरू सबैजना लागि परौँ र एउटा हिंसारहित समाजको निर्माण गरौँ। र मैले यो यति भनिरहँदाखेरि मैले मेरा केन्द्रीय अध्यक्ष एनु शर्मा सुब्बाज्यूलाई नै मैले सम्झिनुपर्छ। उहाँले मलाई यो सामाजिक कार्यको लागि जुन यसरी चाहिँ औपचारिक रूपमा मलाई चाहिँ आबद्ध गराएर यसरी अगाडि बढाउनको लागि इन्करेजमेन्ट गर्नुभएको छ। उहाँलाई पनि मैले अहिले सम्मान व्यक्त गर्न चाहन्छु। मैले उहाँलाई फेरि पनि सम्मान व्यक्त गर्दै सम्झिन्छु। उहाँलाई मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मलाई एकपटक मलाई भन्नुभएको थियो एउटा पूजाको कार्यक्रम थियो, को हो नानी भनेर मलाई एकजनाले सोध्नुभयो। म यसरी चाहिँ गहतेको मान्छे हो भनेर भनिरहँदाखेरि त्यहाँ चाहिँ उहाँले पढेनाको हुनुहुँदो रहेछ। उहाँ त्यति बेला त्यहाँ महायज्ञ लगाइएको रहेछ। कति वर्ष मैले त मेरो हजुरबुवालाई मैले देखिनँ। अनि त्यसपछि त्यहाँ हाम्रो हजुरबुवा जानुभएको अहिले मैले बुवाको मुखबाट सुनेको होइन, सायद यो नहुन पनि सक्छ। तर उहाँले भन्नुभएको थियो उहाँकै गाउँको मान्छेले त्यहाँ पण्डितज्यूहरूलाई दुध खान गाईहरू पुगेनन् रे। ल त्यसो भए यहाँ पण्डितज्यूहरूलाई गाई कतिवटा गाईको दुध खान पर्छ भनेर गर्नुभएछ। 16वटा गाई हाम्रो बुवाले यहीँबाट लगेर त्यहाँ लगेर दान गर्नुभएको रहेछ भनेपछि हाम्रो हजुरबुवाले भनेपछि त्यस्तो हजुरबुवा हुनुहुन्थ्यो मैले मेरो स्वर्गीय हजुरबुवा वीरबहादुर खड्काज्यूलाई पनि मैले यहीँबाट म सम्झिन चाहन्छु। र मैले यसै भनिरहँदाखेरि धेरै कुराहरू यहाँ सबैजनाले गरिसक्नुभयो। सबैको एउटै भाव हो हामीले चाहिँ एउटा राम्रो समाजको निर्माण गरौँ, समाजलाई राम्रो बनाऊ। र त्यो राम्रो बनाउनको लागि राम्रो योग्य व्यक्तिको आवश्यकता पर्दछ। योग्य व्यक्ति को हो त? अब हामीलाई अब चिन्ने बेला आएको छ। हजुरहरूले चिन्नुहोस्। बरु हामीहरूलाई हजुरलाई केही सहयोग गर्नुपर्छ भने हामीहरूले तपाईँहरूलाई सहयोग गर्छौँ। कस्तो व्यक्ति यो समाजमा रह्यो भने त्यो व्यक्तिले गर्न सक्छ त? हाम्रो यो मैले धेरै सुनिसकेँ, मैले बाहिर पनि सुन्छु बल्डेङगढी अविकसित मलाई वाक्क लागिसक्यो। अब त्यो सुन्न मैले कहिले पनि नपरोस् भन्छु। र एउटा योग्य व्यक्ति यो हाम्रो क्षेत्रबाट एउटा चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ आइदिनुभयो भने अवश्य पनि अब हाम्रो यो क्षेत्रको काया पलट हुनेछ भन्ने मलाई लागिरहेको छ। र मैले उहाँलाई त अब उहाँले नभन्नुहोस् मैले होइन भन्दै हुनुहुन्थ्यो हाम्रा डाक्टर चिरञ्जीवी नेपालज्यूले। मैले यही भने यहाँहरूको सम्पूर्णको अगाडि मैले भन्छु अब यहाँ आउनुपर्छ। उहाँ काठमाडौँमा बसेर मात्रै हुँदैन, यहाँले कहिले यहाँ धेरै गर्नुभएको छ। उहाँले पाल्पामा धेरै ठाउँमा धेरै सहयोग गर्नुभएको छ। र यो सहयोग गरिरहँदाखेरि पनि मलाई पनि सहयोग गर्नुभयो। एकपटक मैले भनेको भरमा उहाँले चाहिँ यो तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्कमा भनेर यो ब्यागको लागि उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र त्यति मात्रै होइन, पाल्पाका विभिन्न ठाउँमा म त पछि मात्रै भने मैले
धेरै उहाँलाई रिक्वेस्ट गरेकै छैन। पाल्पाका विभिन्न ठाउँहरूमा उहाँले सहयोग गरिसक्नु भएको छ। अब पालो आएको छ हाम्रो गहते मावि, उहाँले अवश्य पनि गर्नुहुन्छ। उहाँ जे बोल्नुहुन्छ त्यो गरेर देखाउनुहुन्छ। अरू जस्तो अनि बोल्ने छोड्ने गर्नुहुन्न। मैले यही भने अब उहाँ जस्तो जनप्रतिनिधिको रूपमा यो क्षेत्रलाई यहाँ आवश्यकता रहेको छ र मैले भन्छु उहाँलाई चाहिँ अहिले यहीँबाट नै मैले शुभकामना दिन चाहन्छु। यो हाम्रो क्षेत्रको विकासको लागि हजुर आउनुपर्छ। यो क्षेत्रमा केही गर्नुपर्दछ। हजुरको जन्मस्थल हो, हजुरको यही चाहिँ हुर्किएको बढेको ठाउँ हो। अब यसलाई चाहिँ हजुरले नै हजुरकै हातबाट नै यसलाई अझै राम्रो बनाउनको लागि, यसलाई विकसित गराउनको लागि अब यो चाहिँ गहते, बल्डेङगढी, सुकादमार, बुढी दमार, त्यसै गरी मेलढाप अनि त्यसै गरी छहरा, यी विभिन्न ठाउँमा जति पनि विकसित नभएका ठाउँहरू छन् र अझै यसलाई पाल्पा जिल्ला हो नेपालकै राम्रो जिल्लाको रूपमा चिनिन्छ। तर हाम्रो खै त यहाँ म यतातिर धेरै जान चाहिनँ। अब यसलाई पनि एउटा टुरिज्मको रूपमा विकसित गरेर हाम्रो बल्डेङगढीमा लुम्बिनीमा आउने टुरिस्टहरू लुम्बिनी घुमेर, लुम्बिनीमा अत्यन्तै गर्मी छ, लुम्बिनी घुमेर यहाँ चाहिँ हाम्रो बल्डेङगढीको चिसो पानी पिउँदै, चिसो हावा खाँदै यहाँ चाहिँ आनन्दले बसुन्। त्यो व्यवस्था हजुरले गर्ने कि नगर्ने होमस्टेको रूपमा गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न? देशका विभिन्न ठाउँमा होमस्टेको व्यवस्था भइसकेको छ। धेरै ठाउँमा हजुरहरूले पनि अब होमस्टेको अनि त्यसपछि गएर सोच अब सुरुवात गर्नुहोस्। कसरी हामीलाई आफ्नो आय आर्जनका कुराहरू एउटा कृषिसँगै अर्ग्यानिक खाना सँगसँगै कसरी हामीले चाहिँ पाहुनाहरूलाई सत्कार गर्ने, उहाँहरूले चाहिँ अनि आइसकेपछि हामीलाई आर्थिक उपार्जन पनि हुन्छ। त्यसै गरी यस ठाउँको पनि विकास भइसकेपछि अनि त्यसपछि गएर हामीहरू पनि राम्रा हुन्छौँ, सुखी हुन्छौँ, खुसी हुन्छौँ। त्यसको लागि चाहिँ उहाँले पहल गर्दै अनि उहाँले अब आफ्नो चाहिँ माइन्ड मेकअप गर्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। र यसरी यहाँहरू सम्पूर्ण यसरी उपस्थित हुनुभयो। हामीले बिहान 11 बजे कार्यक्रम गर्ने भनेका थियौँ। विभिन्न अब समस्याहरू आइसके, तर समस्याको बावजुद पनि हामीहरू हजुरहरूका अगाडि आएका छौँ। हाम्रो पाल्पाको टिम पनि, मेची महाकाली बुहारी संयुक्त आवाज पाल्पाको टिम पनि आउँदै हुनुहुन्थ्यो। यतापट्टिको बाटो यो जुठापौवाबाट हुँदै मेलडापबाट आउने बाटो रोकिएको कारणले गर्दाखेरि उहाँहरू बुटोलबाट आउँदै गर्दाखेरि यहाँ सुकादमार भन्दा बुढी दमार भन्दा तलपट्टि त्यो गाडी नहिँडेको कारणले गर्दाखेरि, आउन नसकेको कारणले गर्दाखेरि उहाँहरू बिचरा माथिसम्म आइसक्नु भएको थियो, बुढी दमारसम्म। अब कार्यक्रम सकिन थाल्यो, हामी पनि जानुपर्छ भन्ने लागेर उहाँहरू उतैबाट फर्किने मलाई खबर गर्नुभएको छ। उहाँहरूलाई पनि मैले यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू आउन खोज्नु भएको थियो, तर धेरै गाह्रो छ। मैले यहाँ नराम्रा कुराहरू मैले सुनाउन चाहेको छैन, हजुरहरूले थाहा पाइसक्नु भयो होला। अब यतातिर धेरै नजाम, जे भए पनि यसरी हजुरहरू उपस्थित हुनुभयो। हजुरहरूले यहाँ नेता बन्न नेता बनाउनको लागि अथवा नेता बन्नको लागि नभनिदिनु होला। यो हाम्रो एउटा चाहिँ मिडियाकर्मी जीहरू पनि यहाँ आउनुभएको छ। हजुरहरूले यसलाई राम्रोसँग कभरेज गरिदिनुहोस् र देशका विभिन्न ठाउँबाट पुर्याउनुहोस् र एउटा चाहिँ त्यस्तो ठाउँमा पुर्याउनुहोस् जसले यसलाई चाहिँ हेर्न सकोस्, यो विद्यालयलाई केही गर्न सकोस्। त्यहाँसम्म पुग्नको लागि तपाईँहरू आवाज भनिदिनुहोस् र मिडियाको मार्फतबाट हामीले यो स्कुललाई विभिन्न ठाउँहरूमा हामीले चिनाउन सक्नेछौँ भन्ने पनि लागेको छ। र अरू साथीहरू पनि यसरी आउनुहोस्। अब हामीले यो आफूले पढेको जुन आफूले चाहिँ सिकेको स्कुल छ, ककरा सिकेको जुन चाहिँ स्कुल छ, त्यसलाई हामीले नभुलौँ। केही न केही भए पनि हामीले त्यसको लागि सहयोग गरिरहनु भएको छ र अझै सहयोग गरौँ भन्न पनि मैले चाहन्छु। मैले देखिरहेको छु चहला माविबाट निमप्रसाद सर पनि आउनुभएको थियो। मैले हिजो मात्रै भने सर हजुर आइदिनु होला भनेर भनेकी थिएँ, उहाँ आइदिनु भएको छ। उहाँलाई पनि यहाँबाट मैले नमन टक्राउन चाहन्छु सरलाई। मैले पछि मात्रै देखेँ, उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अबको पालो हाम्रो चहला माविमा हुनेछ। चहला पनि यसैकै सेरोफेरेमा रहेको स्कुल हो। त्यहाँ गएर हामीहरूले केही गर्न सकियो भने, त्यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई केही मोटिभेट गर्न सकियो भने, केही गर्नुपर्छ भन्ने भावना जगाउन सकियो भने, हामीले त्यो केही दिएर हुने भन्दा पनि त्यो अझै धेरै हुन्छ भन्ने मलाई लागिरहेको छ।
र मैले अब अन्त्यमा के भन्न चाहन्छु भने हामीहरूले कसैले पनि विशेष गरेर महिला दिदीबहिनीहरूलाई मैले के भन्न चाहन्छु भने अब हामीहरूले केही गर्नुपर्छ। केही गर्नको लागि आफ्ना छोरी र छोरालाई कहिले पनि भेदभाव नगरौँ, सबैलाई समान व्यवहार गरौँ। समान व्यवहार गर्दै हामीहरूले चाहिँ आवाजलाई कसैले चाहिँ केही गर्छ भने त्यसलाई चाहिँ दबाएर नराखौँ, बाहिर निकाल्ने प्रयास गरौँ, आफैलाई राम्रो बनाउने प्रयास गरौँ। र विशेष गरेर छोराहरूलाई पनि अहिले मैले के भन्न चाहन्छु भने हाम्रा भाइहरूलाई हरेक कुरामा हामीहरू चाहिँ अप्पल भइरहँदाखेरि हाम्रो आफ्नो संस्कारलाई, हाम्रो जुन छ अनुशासन छ त्यो अनुशासनलाई नबिर्सिनुहोस्। र कसैले केही हिंसा गर्छ भने भाइहरू पहिला त्यसको विरुद्धमा लाग्नुहोस्। यहाँ चाहिँ धेरै यौन हिंसाका कुराहरू हुन्छ। यौन हिंसा कसले गर्यो भनेर भन्दाखेरि छोराहरूको नाम आउँछ। किन आउँछ त नाम? त्यो अवश्य पनि कसैको छोरा हुन्छ र उहाँको बुवा आमालाई अवश्य पनि पीडा हुन्छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ हामीले घरमा राम्रो संस्कार सिक्दै, राम्रो व्यवहार सिक्दै एउटा चाहिँ सभ्य नागरिक बन्नको लागि पर्नुहोस्। आधुनिकतामा चाहिँ तपाईँहरू नलाग्नुहोस् र सामाजिक सञ्जाल अनि बाहिरी कुराहरूलाई नक्कल नगरिकन आफ्नो कुरा के हो, आफ्नो गुरुको कुरा के हो, आफ्नो बुवा आमाको कुरा के हो, उद्देश्य के हो, आफ्नो भविष्यको त्यतातिर लाग्नुहोस्, सोच्नुहोस् र मिहिनेत गर्ने बानीको विकास गर्नुहोस् भन्दै अन्तमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। आज यस स्कुलमा चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाज नामक एउटा ब्याग वितरण गरेको छ, स्टेसनरी वितरण गरेको छ। कस्तो महसुस भइरहेको छ? मलाई चाहिँ राम्रै वितरण राम्रै महसुस भइरहेको छ। के भन्न चाहनुहुन्छ जसले तपाईँहरूलाई धेरै व्यक्तिहरू माझबाट सहयोगहरू उठाएर आज सहयोग गर्नुभएको छ, तपाईँको लागि स्टेसनरी सामान गर्नुभएको छ र एउटा अतिरिक्त कोष पनि स्थापना गर्नुभएको छ, उहाँलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ मैले के भन्छु भने मेरो तर्फदेखि र विद्यालयको तर्फदेखि यहाँले हामीलाई यो ब्याग वितरण र स्टेसनरी वितरण गर्दै उहाँलाई धेरै पनि धन्यवाद दिनुहुन्छ। मलाई किन यो होइन कतिको आर्थिक अवस्था पनि कमजोर हुनुहुन्छ उहाँहरूको लागि ब्याग वितरण गर्नुभयो। हजुरको शुभ नाम? मेरो नाम ममता कार्की हो। हजुर, घर चाहिँ? कति क्लासमा पढ्नुहुन्छ? मैले र आज तपाईँहरूको विद्यालयको लागि एउटा आशीर्वाद कोष पनि स्थापना भएको छ, साथसाथै तपाईँहरूलाई स्टेसनरी सामान र ब्याग पनि वितरण भएको छ। यो वितरण गर्ने संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूले आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई दिनुभयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र विद्यालयको तर्फबाट। अझै पनि यस्तै कार्यक्रमहरू गर्दै जानु होला भन्न चाहन्छु। अनि यहाँ जति पनि आर्थिक अवस्था छ उहाँहरूको लागि अझै के अरे आर्थिक अवस्था कमजोर भएकालाई यस्तै कार्यक्रमहरू गर्दै जानु होला र यो स्कुलमा पनि यस्तै कार्यक्रम ल्याइदिइरहनु होला भन्न चाहन्छु। तपाईँलाई सहयोग गर्ने संस्थाको नाम के थाहा छ? के अरे मेची महाकाली बुहारी संयुक्त आवाज रहेको छ। उक्त संस्थाको अध्यक्ष हुनुहुन्छ एमु शर्मा सुब्बाज्यू, उहाँलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ? उहाँहरूले पनि अझै यस्तै कार्यक्रम गर्दै जानु होला भन्न चाहन्छु। अनि यस्तै सहयोग गरिरहनुलाई आर्थिक अवस्था कमजोर छ अनि यहाँ पनि अझै शिक्षकहरू पनि दरबन्दिएर राख्नु भएको छैन, यहाँ अझै दरबन्दिएर राख्नु होला भन्न चाहन्छु। हस्, तपाईँलाई यासीको लागि बेस्ट अफ लक। ओके, थ्याङ्क यू। भाइ तिम्रो नाम के हो नि? मनिष राईमाझीबाट ठाडो मनिष राईमाझी आउ न, कतिमा पढ्छौ? 2मा पढ्छु होला। 2मा पढ्छौ? अनि आज तिमीले के पायौ नि स्कुल आएर? हजुर, ब्याग पायौ, कपी पाएन आज? यो कपी दिने मान्छेहरूलाई चाहिँ एकचोटि थ्याङ्क यू भनिदेऊ। थ्याङ्क यू सर, हजुरलाई स्वागत छ हाम्रो मिडियामा। थ्याङ्क यू। हजुरको शुभ नाम? मेरो भोजराज खड्का। हजुर चाहिँ यस स्कुलको प्रिन्सिपल? हजुर हो। हजुरले यहाँ पढाउनु थालेको चाहिँ कति भयो? 31 वर्ष भयो। 31 वर्ष भयो है। आज चाहिँ हामी चाहिँ एउटा संस्थाबाट यहाँ केही सहयोगहरू लिएर आयौँ र एउटा आर्थिक कोष पनि स्थापना गऱ्यौँ। हजुरलाई संस्थाको नाम थाहा छ? थाहा छ, मेची महाकाली बुहारी संयुक्त आवाज।
मेची महाकाली बुहारी संयुक्त आवाजले चाहिँ आज हजुरको स्कुलमा चाहिँ केही आर्थिक सहयोग साथसाथै स्टेसनरी सामानहरू पनि वितरण गर्नुहुन्छ हजुर उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ त यहाँलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु यसभन्दा पहिला नै हामीले लता राम्रो चेली पनि हो उनीसँग चाहिँ कन्ट्याक्ट गरेर यो यहाँ कार्यक्रम राख्ने भनेर भनेको थियौँ त त्यही अनुसार हामीले सहयोग गरेका मात्रै हौँ हामीले त व्यवस्थापन र सहयोग मात्रै गरेका हौँ यस्तै कार्यक्रम आगामी दिनमा पनि आओस् भन्ने चाहिँ अपेक्षा राखेका छौँ जुन आज सहयोग गरेको संस्था छ मेची महाकाली बुहारी संयुक्त आवाज यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ आदरणीय दिदी एमु शर्मा सुब्बा उहाँलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ उहाँलाई हामीले त धेरै पहिलेदेखि यो जो मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने कार्यक्रम त थाहा पाएका थियौँ हाम्रो चेली नै भएको हुनाले उहाँबाट हामीले धेरै कुरा अपेक्षा पनि राखेका थियौँ होइन आज पहिलो चरणमा केही कुराहरू हामी प्राप्त पनि गऱ्यौँ होइन आशाका सँगै फेरि आगामी दिनहरूमा हामी त यो विकट ठाउँमा बसेको हुनाले अरू पनि आशा राखेका छौँ हामीले यस्तै अरू अन्य कार्यक्रमहरू पनि फेरि पनि राखिदिनुको लागि अपेक्षा गर्दछु अपिल गर्दछु उहाँहरूलाई अनुरोध गर्दछु हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू है सर हजुरलाई स्वागत छ हाम्रो मिडियामा धन्यवाद हजुरको शुभ नाम हजुर चाहिँ यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हजुर कति समय भयो हजुरले यो कार्य अहिले दोस्रो कार्य र आज यहाँ हामी केही सहयोग लिएर आएका थियौँ मेची महाकाली बुहारी संयुक्त आवाजको तर्फबाट उहाँलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ यस्तो अहिलेसम्म त्यस्तो त्यति देखिहाल्नु हजुर हाम्रो स्कुलको अवस्था तपाईँहरू देखिसक्नुहुन्छ हजुर उहाँहरूले यसैलाई मर्माहित भएर यसरी आइदिनु भयो र अझै पनि यस्तै किसिमका अरू सहयोगहरू पाउँछौँ भन्ने र गर्नुहुने छ भन्ने चाहिँ र यस संस्थाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ आदरणीय दिदी एमु शर्मा सुब्बा उहाँलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ उहाँले यसरी सहयोग पठाइदिनु भएको र यहाँहरूबाट यसरी यहाँ आइदिनु भयो उहाँलाई यस्तै अझै पनि गरिदिनु होला भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हस् तपाईँलाई समय सम्वादको लागि धेरै धेरै धन्यवाद